आरएसआई कतिजनाले युज गर्नु भएको छ? अलिअलि हेरिरहेछ सर। गरेको छैन सर आजसम्म। आरएसआई गर्नु भएको छैन है? गरिन्छ सर कहिलेकाहीँ। ओके, गुड गुड। ल, जसले गर्नु भएको छ म तपाईँलाई बिचमा एउटा 30 र क्वेसन 70 को सामान्य नलेज छ सर। 30 र 70 को अलिअलि नलेज छ, धेरै चाहिँ छैन सर। कस्तो राम्रो है। सो 30 मा किन्ने 70 मा बेच्ने हैन? म चाहिँ तपाईँको जस्तो 70 भन्दा माथि गएपछि राम्रो जस्तो लाग्छ सर मलाई चाहिँ पर्सनल्ली। गुड, ओके गुड। मैले चाहिँ 60-40 फलो गरेछु सर। 60-40, ओके। सो यस, तपाईँहरूले जे युज गर्नु भएको छ त्यसमा चाहिँ आज हामी डिटेल नै हेरौँ, एकदमै डिटेल। सो भित्रभित्र नो सर्फेसली है, सर्फेसली हामीले बुझेर काम छैन, हामी इनडेप्थ नै हेर्नुपर्छ, आरएसआईलाई बुझ्नुपर्छ है, अनि बल्ल अलिकति हामीले बुझ्छौँ है। सो लेट्स स्टार्ट विथ द आरएसआई। सायद रेकर्डिङ स्टार्ट भएको छ। ओके, सो जस्ट कन्फर्मिङ। ओके, रेकर्डिङ छ हामीसँग। सो आज आरएसआई गरौँ है। पावर पोइन्ट क्लियर छ सबैजना? एकदमै क्लियर छ सबैजनाको स्क्रिनमा? देखियो सर। ओके, गुड। सो आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, यो के रहेछ त? यसमा हामी एकदम पपुलर इन्डिकेटर त हो, तर यसले एकदमै कन्फ्युज पनि गराउँछ यदि युज गर्न जानेन भने। तपाईँले जुन 70-30 को कुरा गर्नु भएको छ है, कोही चाहिँ 70 भन्दा माथि गयो भने राम्रो भन्नुहुन्छ, कोही चाहिँ 70 मा गएर बेच्ने हुन्छ। के रहेछ त आखिरमा यो हैन? यतिजनामै धेरै डिफ्रेन्स। कोही चाहिँ 60 र 40 भन्नु भएको छ, के रहेछ त यो है? सो लेट्स स्टार्ट। यसको बेसिक स्ट्रक्चर है सबैलाई थाहा भएकै कुरा हो। आरएसआई चाहिँ ओसिलेटर इन्डिकेटर हो एउटा, जसको भ्यालु चाहिँ चेन्ज भइरहेको छ, कहिले तल कहिले 30 बिलो 30 नै आउन सक्छ यसको भ्यालु, अनि 30 देखि माथि नि जान सक्छ। जिग ज्याक वे, इट्स नट स्ट्रेट वे कि यसरी सधैँ माथि फेरि तल फेरि माथि, त्यस्तो हैन। जिग ज्याक गर्छ, घरि तल घरि माथि। यो तल माथि गरिराख्दाखेरि है यसले के सिग्नलहरू जेनेरेट गर्छ है, सिग्नलहरू जेनेरेट गर्छ। सो इन्डिकेटरको कामै के हो त? समथिङ दे गिभ्स अ इन्डिकेसन द्याट नाउ इज टाइम टु बाई, नाउ इज टाइम टु सेल है। सो यसले के गर्छ त? अब चाहिँ सेल सिग्नल दिँदैछ है यसले, अब चाहिँ बाई सिग्नल दिँदैछ है यसले। सो कतिखेर बाई सिग्नल दिन्छ, कतिखेर सेल सिग्नल दिन्छ, त्यसलाई नै हामी क्याच गरेर के गर्छ त? त्यसपछि हामी प्राइसमा हेर्छौँ, अनि प्राइस हेरेर अनि त्यसपछि हाम्रो जुन स्ट्रक्चर छ, अरू कन्सेप्टहरू छ, तपाईँले अहिलेसम्म पढ्नुभएको कन्सेप्ट, अनि त्यसको आधारमा हामी बाहिर सेल गर्छौँ है। सो हामी चाहिँ कम्बाइन गर्छौँ, सबै नलेजहरूलाई चाहिँ कम्बाइन गर्छौँ। सो क्यान्डलस्टिक, ठिक छ, क्यान्डलस्टिक हेर्छौँ है, अनि त्यसपछि सपोर्ट लेभल हेर्छौँ, अनि त्यसपछि रेजिस्टेन्स छ, सो रेजिस्टेन्स ब्रेक गरेको छ कि छैन त्यो पनि हेर्छौँ, सपोर्ट लेभलमा बुलिस क्यान्डलहरू छ कि छैन त्यो पनि हेर्छौँ, अनि आरएसआईमा चाहिँ कस्तो सिग्नल छ त्यो पनि हेर्छौँ। अनि हामीले जानेको कुरा चाहिँ के त? मुभिङ एभरेज र म्याकडी, त्यो पनि हेर्छौँ, अनि बल्ल हामीले के गर्छौँ त? डिसाइड गर्छौँ है। सो अब कम्बाइन गर्नुहोस् तपाईँहरूले। सो के भन्छ भन्दाखेरि कन्फ्लुएन्स भन्छ है। कन्फ्लुएन्स भनेको के हो भन्दाखेरि, सो एक वा एकभन्दा बढी, दुई अथवा दुईभन्दा बढी इन्डिकेटरहरूले यदि सेम सिग्नल दिन्छ भने त्यस्तो बेला चाहिँ हामीले त्यो डिसाइड गर्नुपर्छ है। सो सेम सिग्नल भनेको तपाईँले आरएसआईले पनि बाई भन्दैछ, म्याकडीले पनि बाई भन्दैछ, अनि उता प्राइस एक्सनको त्यो स्ट्रक्चर पनि ब्रेकआउट हुन लाग्यो, त्यसले पनि बाई भन्दैछ भने के गर्ने त? हामी बाई गर्ने, त्यसलाई कन्फ्लुएन्स भन्छ। भन्नु मतलब सो एक दुई वा दुईभन्दा बढी इन्डिकेटरहरूले जुन हामीले पढेको छौँ तिनीहरूले चाहिँ बाई सिग्नल दिइरहेछ भने हामी बाई गर्छौँ है। त्यस्तो बेला हाम्रो डिसिजन मोर एक्युरेट हुन्छ भन्न खोजेको है। सो आरएसआई चाहिँ यो के त? एउटा इन्डिकेटर हो। सो यो इन्डिकेटर यहाँ देखिन्छ, यसमा मुभिङ एभरेज ठ्याक्कै यसैमा देखिन्छ भने आरएसआई चाहिँ छुट्टै एउटा इन्डिकेटर जुन चाहिँ तलमाथि गरिरहेको हुन्छ है। सो यो तलमाथि गरिराख्दाखेरि यसले चाहिँ सम इन्डिकेटर भन्छ है। सो जेनरली तपाईँहरूले हेर्नु भने 70 र 30 भन्नुभएको छ, 70 र 30 चाहिँ अलिकति इम्पोर्टेन्ट के त मार्कर हो, तर इट्स नट कि 70 मा जाने बित्तिकै हामीले बेच्ने, अनि त्यसपछि 30 मा आउने बित्तिकै किन्ने चाहिँ गऱ्यो भने चाहिँ हाम्रो मिस्टेक हुन्छ, जुन चाहिँ तपाईँहरूलाई चाहिँ 70 भन्दा माथिलाई चाहिँ ओभरबोट रिजन है। सो धेरैजना किनेको सेयर हो, ओभरबोट भनेको धेरै किनेको, अब चाहिँ यो बेच्नुपर्छ भन्ने हुन्छ
है। जेनरली थ्योरीमा त्यही भन्छन् है, अरूहरूले पनि त्यही भन्छ, तर त्यो एकदमै गलत हो। त्यस्तो भयो भने हामी बेचिसकेपछि सेयर बढ्न सक्छ है। त्यस्तै सिमिलरली तपाईँको 30 मा आउने बित्तिकै हामीले किन्न थाल्यो भने के हुन्छ त, हाम्रो डिसिजन रङ पनि हुनसक्छ है। तर एउटा चाहिँ के हो भन्दाखेरि यी लेभलहरू चाहिँ हामीले एकदम विचार गरेर हेर्नुपर्ने लेभल भएको हुनाले यस्ता लेभलहरू, त्यो 70-30 मात्रै किन, उहाँले भन्नुभएको छ नि 40-60, द्याट्स अल्सो इम्पोर्टेन्ट। सो एभ्री लेभल इज इम्पोर्टेन्ट, 90 इज अल्सो इम्पोर्टेन्ट, 80 इज अल्सो इम्पोर्टेन्ट। सो अनि सबै इम्पोर्टेन्ट भएपछि त हामी आरएसआईमा कसरी थाहा पाउने त, सिग्नलहरू कसरी थाहा पाउने, द्याट बिकम्स इम्पोर्टेन्ट है। सो सिग्नल कसरी थाहा पाउने, यसो हेऱ्यो, यो त तल माथि गइरहेछ, सिग्नलहरू कहाँनिर लुक्या छ त, वेयर आर द सिग्नल्स इन आरएसआई, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट है। सो आरएसआई अब यसको धेरै भूमिका नबादौँ है, एउटा चाहिँ मोमेन्टम इन्डिकेटर हो। मोमेन्टम भनेको के भन्छ, तलमाथि गइराख्ने, ओसिलेटर इन्डिकेटर पनि भन्छ यसलाई है। सो इट फ्लक्चुएट्स बिट्विन 0 to 100 है। सो म्याक्सिमम 100, तलसम्म चाहिँ 0 सम्म, तर 100 सम्म पनि 96 सम्म गएको थियो अस्ति एकचोटि है। सो अलिकति तल। सो यसले चाहिँ के हुन्छ भन्दाखेरि यसको स्ट्रेन्थ कस्तो छ त, माथि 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 नै गइरहेछ कि होइन, माथि गएर तल गएर फेरि माथि जान नसकेको त है। सो स्टक के हुन्छ भन्दाखेरि माथि माथि गइरहेको हुन्छ प्राइस, तर आरएसआई माथि गएर तल आएर धेरै माथि नजान सक्छ। यस्तो बेला के भने जुन माथि गइरहेछ त्यसको स्ट्रेन्थ चाहिँ यसले के गर्छ त, अब चाहिँ साँच्चीकै कमजोर भइसक्यो कि भर्खर तगडा हो, त्यो कुरा चाहिँ आरएसआईले दिन्छ है। सो त्यही भएर तगडा छ भने हामी किन्छौँ, कमजोर भएको सेयरहरू आरएसआई धेरै माथि गइसक्यो अब चाहिँ फलोअप हुने बेला भयो, त्यस्तो इन्डिकेट गर्छ यसले, त्यस्तो बेला चाहिँ हामी किन्दैनौँ है। सो यसको फर्मुला नट नेसेसरी टु नो है, समटाइम्स के त फर्मुला नजान्दाखेरि नै हामीले त्यस्तो खासै फरकै पर्दैन भन्दा नि हुन्छ है, किनभने यो इनबिल्ट हुन्छ। तर पनि हामीले यो कसरी आयो भन्ने कुरा है। सो आरएसआई जेनरली के हुन्छ त 14 डेजको लिन्छौँ हामीले यहाँ हेर्नु भने। सो 14 डेज है। सो 14 डेजको आरएसआई हुन्छ। खास गरी आरएसआई निकाल्दाखेरि चाहिँ 14 दिनभित्रमा कति दिन एभरेज बढ्यो, जस्तै मानिस 14 दिनमा 8 दिन बढ्यो, तपाईँको 6 दिन घट्यो भने सो एभरेज 8 दिनको बढ्ने माइनस 6 दिनको घट्ने, त्यस्तो गरेर हामीले चाहिँ एउटा पोइन्ट निकाल्छ है, आरएसआईको नम्बर निकाल्छ, त्यही भ्यालु चाहिँ आरएसआई हो है। सो आरएसआईको यो एक्जाम्पल दिएको छ है। सो यो कुनैको प्राइस थियो, फर्स्ट डे यस्तो थियो, सेकेन्ड डे घट्यो, घट्दाखेरि माइनस भयो है, थर्ड डे फेरि बढ्यो, बढ्दाखेरि प्लस भयो। सो गेन, यसको डिफ्रेन्स के हो त, गेन भयो है। अर्को दिन हेर्नुभयो भने फेरि के छ त, घट्या छ, लस भयो। सो यहाँ लस भएको छ। सो यो गेन र लस जुन छ सो 14 दिनको निकालिन्छ। सो एभरेज गेन कति भयो, एभरेज लस कति भयो, त्यही अनुसारको फर्मुला 14 दिन पछिको के त 15 दिनमा आरएसआईको के हो त भ्यालु निकाले। सो 14 दिनको स्मुथ आरएसआईको भ्यालु यसरी फर्मुला अनुसार निकाले है। सो निकाल्दाखेरि जुन अघिको फर्मुला देखाएको थियो त्यो स्मुथ आरएसआईको भ्यालु त्यसरी निकालेछ, त्यही अनुसारको पोइन्ट। अब जस्तै आरएसआई आजको नेप्सेको आरएसआई कति हो त्यो भनेको एकछिनको लागि यहाँ देखाएको छ 69। 69 कसरी निकाल्यो भन्दाखेरि सेम फर्मुला युज गरेर निकालेको है। सो 69 को भ्यालु भनेको एकछिनको लागि मेबी यो 70 हो भने 70 भन्दा जस्ट तल हुन सक्छ है। सो माथिबाट तल आएको कि तलबाट माथि गएको त्यो बेग्लै कुरा हो, तर यसको एब्सोल्युट भ्यालु चाहिँ के हुन्छ त 69 यसरी निकालिन्छ। अनि हामीले त्यसलाई नै प्लट गर्यो भने सो थाहा हुन्छ, तलबाट गयो भने यो ठाउँमा 69 होला, माथिबाट आयो भने यो 69 होला, फेरि तलबाट गयो भने यो 69 होला। सो त्यो चाहिँ प्लट गरेपछि मात्रै थाहा हुन्छ तलबाट आएको कि माथिबाट आएको है। सो दिज आर द फर्मुला, बेसिक स्ट्रक्चर मैले भने। सो तपाईँले यहाँ हेर्नुभयो भने यो 70 भन्दा माथिलाई चाहिँ हामी के भनेको छ त ओभरबट रिजन है। ओभरबट रिजनमा जेनरली के हुन्छ भन्दाखेरि सेल गर्ने भन्छ। सो यो ठाउँमा आरएसआई भ्यालु भयो भने हामीले सेल गर्ने जेनरल थ्योरी है, अरूले जसले पढाउँछ त्यसरी नै पढाउँछन् है, तर म त्यसरी पढाउँदिनँ। यो ओभरबट रिजन मात्रै हो। ओभरबट रिजन कहिलेकाहीँ चाहिँ राम्रो पनि मानिन्छ, एक्सट्रिम बुलिस कन्डिसनमा चाहिँ ओभरबट गयो भने सुई तपाईँको पर्सेन्टेजको हिसाबमा 10%, फेरि अर्को दिन 10%, फेरि अर्को दिन 10% पनि लाग्न सक्छ है। सो छोटो समयमा धेरै फाइदा हुने ठाउँ आरएसआई यो ठाउँमा रहिराख्यो भने चाहिँ धेरै छोटो समयमा धेरै फाइदा हुन्छ है। सो
मान्छेहरूले 70 मा गयो अब चाहिँ बेचिदिनुपर्छ भनेर आरएसआईलाई जब पछ्याउँछ अनि बेचिसकेपछि अनि सर्किट हान्न थाल्छ, पोजिटिभ सर्किट हान्न थाल्छ, द्याट बिकम्स रङ है, त्यो रङ कन्सेप्ट हो। त्यस्तै 30 मा आयो अब चाहिँ यो तलतिर गयो है, अब किन्नुपर्छ भन्यो, किनेपछि झन्झन के त घट्न थाल्छ है, त्यो पनि रङ कन्सेप्ट हो है। त्यसो भए हामी के गर्ने त, त्योबाट बच्नलाई के गर्नुपर्छ त, त्यो भनेको हामीले यसलाई चाहिँ डिपली अध्ययन गर्नुपर्छ आरएसआईलाई है। सो यो 70 लेभल है, 70 भन्दा माथि चाहिँ ओभरबोट रिजन अनि 30 भन्दा तल ओभरसोल्ड रिजन है। सो टु सम एक्सटेन्ट दिस इज ट्रु है, टु सम एक्सटेन्ट भन्दैछु, तर नट अलवेज केस है। सो तपाईँले यहाँ तलबाट जस्तै तलबाट 70 गयो ठिक छ, यो 70 मा बेच्यो ठिक छ, तल आयो, तर के भने 70 मा के त 30 मा आयो, 30 बाट तल झर्ने बित्तिकै किन्यो भने फेरि अझ तल जान सक्छ है। सो 70 मा बेच्ने बित्तिकै के हुन सक्छ, अझै माथि जान सक्छ है, भनौँ त यहाँ पोजिटिभ सर्किट लागिरहेको होला है। सो डोन्ट सेल अन सच अ के अरे मिसकन्सेप्सन है, त्यस्तो बेला चाहिँ हामी किनबेच गर्दैनौँ है। सो ट्रेडिङ मिस्टेक्स युजिङ आरएसआई है, मैले अघि भने। सो ट्रेडिङ मिस्टेक कतिखेर हुनसक्छ, तपाईँले यहाँ हेर्नुभयो है, 70 भन्दा माथि जाने बित्तिकै तपाईँले के गर्छ, 70 सेल है। सो बुलिस मार्केट चाहिँ बुलिस छ, हामीले थाहा पाइसक्यौँ बुलिस मार्केट छ, अनि आरएसआई 70 जाने बित्तिकै तपाईँले बेचिदिनु भयो, मान्यो एकछिनको लागि यहाँ 70 गयो, यहाँ बेचिदिनु भयो है। सो यो ठाउँमा 70 गएपछि बेचिदिनु, के हुनसक्छ मार्केट अझ माथि गयो है, सो 2-3 सर्किट माथि गइदियो, तपाईँलाई घाटा लाग्न सक्छ है। त्यसपछि तपाईँलाई किन्न मन लाग्दैन, अनि घटेको बेला यहाँ हेर्नु घट्यो है। सो सेल इमिडिएटली सेल पनि गर्नु हुँदैन है। तपाईँले सेल गरेपछि तपाईँले किन्न बिर्स्यो भने यहाँदेखि तपाईँले सेल गरेको सेयर यहाँसम्म पुग्न सक्छ है। फेरि अर्को पनि यहाँ हेर्नु, यहाँ इमिडिएटली ओभरबोट रिजनमा हामीले सेल गर्नु हुँदैन है। सो स्पेसली अन बुलिस मार्केट। सो बुलिस मार्केटमा 70 गयो अब चाहिँ बेचिहालौँ भन्ने सोच्नुभयो भने तपाईँले गलत हुन्छ। यसलाई चाहिँ रोक्नको लागि के गर्ने त, विल डु है। सो यस्तो मिस्टेक चाहिँ नगर्नु होला है। 70 गयो अब चाहिँ हामी बेचिदिन्छौँ भनेर नसोच्नु होला है। अर्को चाहिँ ट्रेडिङ मिस्टेक्स जेनरली के हुन्छ भने जुन 30 भन्दा तल छ त्यसलाई चाहिँ हामी ओभरसोल्ड रिजन भनेछौँ। ओभरसोल्ड रिजनमा तपाईँले बेचिदिनु भयो भने के हुनसक्छ त, अथवा किन्नुभयो। सो यहाँ 30 मा किन्ने भन्छौँ है, 30 मा किन्नुभयो, यो लेभलमा किन्नुभयो, के हुन्छ त प्राइस फेरि घट्न सक्छ है। सो डोन्ट बाई इमिडिएटली। सो तल 30 मा आउने बित्तिकै किन्ने पनि होइन है। अनि कतिखेर किन्ने त कतिखेर बेच्ने, त्यही कुरा चाहिँ आरएसआईमा आज हामी डिल गर्छौँ है। सो आरएसआई गिभ्स द बाई सिग्नल है। सो बाई सिग्नल कतिखेर दिन्छ भन्दाखेरि सो प्राइसमा चाहिँ करेक्सन आइरहेछ, घटिरहेछ। सो त्यो जस्तै हामीले हेर्नुभयो भने यहाँ घटेको गरेर, सो दे गिभ्स द डाइभर्जेन्स, आरएसआईलाई डाइभर्जेन्स दिन सक्छ। सो डाइभर्जेन्स हेरेर अनि त्यसपछि हामीले यहाँ पनि हेऱ्यो भने, सो नेक लाइन अस्ति पनि मैले भने, यहाँ हेर्नु तल घट्यो माथि गयो, तल घट्यो। सो तल आएर माथि जाने बित्तिकै किन्ने होइन, माथि सस्टेन गर्यो भने मात्रै किन्ने भन्छ है। सो माथि रहनु पर्यो, माथि रह्यो भने अझ माथि जाने चान्स हुन्छ, यदि तलतिर फर्क्यो भने अझै तल फर्किन्छ है। त्यही भएर माथि रहनु पर्यो भन्नु कारण त्यही हो है। सो यो नेक लाइन जुन छ, नेक लाइन क्रस गरेपछि माथि जान्छ। एन्ड सिमिलरली यहाँ पनि नेक लाइन क्रस गर्नुपर्छ है। यहाँ जुन चाहिँ मैले देखाएको छैन, एउटा त पोजिटिभ डाइभर्जेन्स दिन्छ आरएसआईमा। यसो पोजिटिभ डाइभर्जेन्स भनेको के हो भन्दाखेरि प्राइस चाहिँ तल जान्छ अथवा सेम लेभलमा हुन्छ, तर आरएसआई चाहिँ तल जाँदैन है, तल जाँदैन, लगभग के हुन्छ त माथि जान्छ, त्यसलाई हामी पोजिटिभ डाइभर्जेन्स भन्छ है। सो दिस इज इम्पोर्टेन्ट है आरएसआईमा, तपाईँले हेर्नुभयो भने। सो आरएसआईमा एकचोटि लो बनायो अनि माथि गयो, त्यसपछि फेरि डबल बटम पनि हुनसक्छ है। सो माथि नै रहन सक्छ। अनि यो नेक लाइन जुन छ, सो यो नेक लाइन चाहिँ क्रस गर्नु पर्यो, द्याट्स इम्पोर्टेन्ट है। सो यो नेक लाइन जुन छ, आरएसआई यसलाई ब्रेक गर्न सकेन भने हामी किन्दैनौँ है। सो यो आरएसआई हेर्दाखेरि कतिखेर किन्ने भन्दाखेरि यो माथि जुन छ, तल आयो, माथि गयो, फेरि तल आयो, अनि यो जुन पोइन्ट छ, यो पोइन्ट, सो यो पोइन्टलाई क्रस गरेर माथि गयो भने देन वी हेभ टु बाई। सो यस्तो बेला चाहिँ हामीले बाई गर्नुपर्छ है।
एउटा एक्जाम्पल हाम्रो सिएचसिएलमा है, सिएचसिएलमा ठिक छ, यहाँबाट तल आयो, तल आएको छ आरएसआई, तल आयो, त्यसपछि के स्लाइडली माथि गएको छ, फेरि तल आयो। अब यो नेक लाइन है, सो नेक लाइनलाई क्रस गरेर माथि गएपछि हामी बाई गर्छौँ है। द्याट्स गिभ्स द ब्रेकआउट है, आरएसआईमा ब्रेकआउट आयो, प्राइसमा पनि ब्रेकआउट आउँछ है, सो भन्ने कुरा यसले देखाउँछ है। सो दिस के भन्छ नेक लाइन, सो नेक लाइन है, यस्तो नेक लाइन ब्रेकमा चाहिँ हामीले बाई गर्नुपर्छ, द्याट इज इम्पोर्टेन्ट। नेक लाइन, सो डबल बटम अथवा पोजिटिभ डाइभर्जेन्स इज नट इम्पोर्टेन्ट, तल नि आउन सक्छ यो होइन, यहाँदेखि फेरि तल नि फर्किन सक्छ, अझै तल आउन सक्छ है। तर यो ब्रेकआउट लियो भने, नेकलाइन ब्रेकआउट लियो भने द्याट्स गिभ्स द बाई सिग्नल है। सो नेकलाइन क्रस इज इम्पोर्टेन्ट, यहाँ हेर्नु भने नेकलाइन क्रस चाहिँ इम्पोर्टेन्ट हो आरएसआईमा है। सो अब हामी पोजिटिभ डाइभर्जेन्सको टाइप्सहरू हेर्दैछौँ है। सो पोजिटिभ डाइभर्जेन्स भने के हो त, सिमिलर टु म्याकडी। सो म्याकडीमा जसरी हामीले पढ्यौँ सेम, तर यसको टाइप्सहरू छ। यसो टिपिकल क्लासिकल डाइभर्जेन्स है, जस्तै प्राइस के हुन्छ त लोवर लो, प्राइस चाहिँ तल तल आउँछ, अझ प्राइस एकछिनको लागि घटेर 500 आयो अनि बढेर 520मा गयो अनि त्यसपछि 500लाई पनि तल झऱ्यो है। भन्नु मतलब 480 आइसक्यो, तपाईँको 800 को सेयर 500मा झरेर है, त्यसपछि फेरि माथि 520मा गएर 480 आयो भनेपछि अझै घट्यो, योभन्दा तल घट्यो नि त, 500 भन्दा 480 लोवर लो, प्राइस चाहिँ योभन्दा लो 500 भन्दा लो बनायो। तर आरएसआईको तपाईँको तल पोइन्ट हेर्नु भने माथि माथि जान सक्छ है। यो क्लासिकल डाइभर्जेन्स हो। सो यस्तो डाइभर्जेन्स हामी के गर्छ त वाच आउट गर्छौँ। अनि त्यसपछि यो नेक लाइन क्रस गर्यो भने, यो मैले भने जुन माथिबाट तल आयो, सो यो नेक लाइन क्रस गरेको दिन चाहिँ हामी बाई गर्छौँ। सो तल आउने बित्तिकै बाई गर्ने होइन, सो नेक लाइन क्रस गरेपछि इट गिभ्स द बाई सिग्नल है। अर्को डाइभर्जेन्स, यो पनि डाइभर्जेन्स नै हो, प्राइसमा डबल बटम सेम लेभल है, मैले भने माथि 800बाट 500मा झऱ्यो, 550 पुग्यो, फेरि 500 आयो अनि यसमा पनि आरएसआई चाहिँ 500 पुग्दाखेरि माथि माथि नै रह्यो, तल झरेन, यो पनि डाइभर्जेन्स नै हो। सो डबल बटम प्राइसमा 500 नै आयो, माथि पुगेर तल झऱ्यो है, 550 पुगेर फेरि 500मा झऱ्यो अनि त्यसपछि फेरि माथि गयो, यहाँ नेक लाइन क्रस भयो भने विल बाई है। प्राइस यो चाहिँ अलिकति यस्तो डाइभर्जेन्स पनि देखिन्छ, तर विक डाइभर्जेन्स कस्तो भने प्राइस चाहिँ माथि माथि नै रहन्छ तर नेक लाइन चाहिँ बन्छ है। भन्नु मतलब 500 पुगेर 550 गएर 520बाटै माथि जान्छ, सो 500 तपाईँको पुग्दैन, फेरि माथि जान्छ अनि ओसिलेटरमा डबल बटम, सो एउटै लेभलबाट फर्किन्छ, यस्तो डाइभर्जेन्स पनि देखिन्छ। यो सबै डाइभर्जेन्स हो। भन्नुहोस् प्राइसको सँगसँगै नमुभ गर्ने क्या, प्राइस एकातिर छ भने तिनीहरू अर्कोतिर छ, यस्तोलाई चाहिँ हामी डाइभर्जेन्स भन्छौँ। सो यो अल टाइप अफ डाइभर्जेन्स, क्लासिकल डाइभर्जेन्स चाहिँ यो है। सो प्राइस चाहिँ तल तल आउँछ तर आरएसआई अथवा म्याकडी है, अर्को दिन म पढाउँला तपाईँलाई आरएसआई के अरे स्टोक्यास्टिक आरएसआई सेम, स्टोक्यास्टिक आरएसआई पनि सेम है। त्यही भएर बेसिक प्रिन्सिपल यहाँ ओसिलेटर इन्डिकेटर भनेको छ। सो इन्डिकेटर आरएसआई होस्, म्याकडी होस् अथवा स्टोक्यास्टिक आरएसआई होस्, यदि यस्तो डाइभर्जेन्स दियो भने देयर इज समथिङ है, अब चाहिँ बटम लागिसक्यो प्राइस है, यो प्राइस बटम लागिसक्यो, यो प्राइस बटम लागिसक्यो भने बुझ्यो। बटम लाग्नु भने के त, अब चाहिँ माथि जान्छ भन्ने कुरा चाहिँ हामीले यो डाइभर्जेन्सबाट थाहा पाउँछौँ है। सो डाइभर्जेन्सको काम के हो भन्दाखेरि इज नियर टु बटम ए, नियर टु बटम हो, तर कन्फर्मेसन चाहिँ यो बटम कन्फर्मेसन चाहिँ अप ट्रेन्ड अब हुन्छ भन्ने कुरा जब नेक लाइन क्रस गर्छ अनि बल्ल हामी कन्फर्मेसन पाउँछ। जबसम्म नेक लाइनले क्रस गर्दैन तबसम्म हामी कन्फर्मेसन चाहिँ हुँदैन है। सो नेक लाइन इज इम्पोर्टेन्ट है। त्यही भएर म अस्तिदेखि नै त्यही कुरा भन्छु। तपाईँले यहाँ हेर्नु भने है, प्राइस चाहिँ तल तल आयो, योभन्दा यो तल आएको छ है प्राइस, यहाँ हेर्नु भने माथि गयो, प्राइस तल आयो, ठिक छ। अब यहाँ हेर्नु भने के त आरएसआईको बिलो माथि माथि गयो। अब आरएसआईमा कतिखेर बाई आउँछ भन्दाखेरि यो नेक लाइन है, यहाँ हेर्नु भने तलदेखि माथि गयो, माथिदेखि तल आयो अनि यो आरएसआईले क्रस गरेपछि बल्ल के हुन्छ त अब चाहिँ तल आउँदैन, अब चाहिँ माथि माथि नै जान्छ भन्ने कन्फर्मेसन है। सो यो ठाउँमा तपाईँको कन्फर्मेसन हो है। सो यहाँ ठाउँ यहाँ तपाईँले क्रस गर्नुभयो भने यो के हो त माथि माथि गयो, यो माथि माथि गयो। अब चाहिँ यो कन्फर्मेसन चाहिँ बाई तपाईँको कहाँनिर आउँछ त लगभग तपाईँको यो ठाउँमा है, यो ठाउँमा तपाईँको बाईहरू आउँछ। सो यो ठाउँमा तपाईँको बाई आउँछ अनि त्यसपछि
प्राइस तल आउँदा त्यसपछि के हुन्छ त प्राइस अपसाइड जान्छ। सो हाम्रो उद्देश्य के हो भने किनिसकेपछि लगभग हामीलाई प्रफिट नै होस् है। सो आरएसआईमा चाहिँ नेक लाइन मैले भन्छु यो डाइभर्जेन्स दियो ठिक छ गुड। सो इट्स नियरिङ वी आर अब्जर्भिङ प्राइस एक्सन है। सो हामीले चाहिँ तल तल आएको छ हेरिरहेछौँ, तर के भने यो नेक लाइन क्रस गरेपछि है अनि त्यसपछि बाई हुन्छ है तपाईँले। नेक लाइन इज इम्पोर्टेन्ट है। सिमिलरली नेगेटिभ डाइभर्जेन्स पोजिटिभको अपोजिट है। सो हायर हाई गइरहेछ है। सो हायर हाई गइरहेछ है, प्राइस के हुन्छ त तल गयो फेरि माथि गयो फेरि तल आयो फेरि माथि गयो फेरि तल आयो। अब यो हाई हो नि त। अब यहाँ हेर्नु न आरएसआई पनि हाई गयो तल आयो प्राइस सँगसँगै तल आयो है, फेरि माथि जाँदाखेरि यो पोइन्टमा पुगेन, तर हाई यसले चाहिँ क्रस गरिसक्यो, पहिलाको हाईलाई क्रस गर्यो आरएसआईले लिन सकेन, यसलाई हामी नेगेटिभ डाइभर्जेन्स भन्छौँ है। यस्तो बेला चाहिँ अब्जर्भ गर्ने हो है। तर सेल भनेको अगेन के हो त नेगेटिभ डाइभर्जेन्समा हामी सेल गर्छौँ है। तपाईँले अघि भने जस्तै आरएसआई यो लेभल के त 70 भन्दा माथि तपाईँ जाने बित्तिकै बेच्नुभयो भने के हुन्छ त तपाईँको यहाँनिर सेल हुन सक्छ है। सो त्यही भएर मैले भनेको सो नेक लाइन क्रस है। सो यहाँ हेर्नु भने एउटा नेक लाइन छ, आरएसआईमा नेक लाइन क्रस गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ त यो ठाउँमा बल्ल तपाईँले के गर्नुहुन्छ त सेल गर्नुहुन्छ है। अनि त्यसपछि प्राइस के हुन्छ तपाईँले सेल गरिसकेपछि प्राइस चाहिँ फर्दर अप नजान सक्छ है। सो नेगेटिभ डाइभर्जेन्स है। सो नेगेटिभ डाइभर्जेन्सको एक्जाम्पलहरू है। सो यस्तो नेगेटिभ डाइभर्जेन्स भनेको के भन्दा सेल चाहिँ होइन है। यसले चाहिँ के भन्छ यसको स्ट्रेन्थ चाहिँ विक भएको, माथि जाने स्ट्रेन्थ चाहिँ विक भएको है। अझ माथि जान सक्छ, अझ माथि जान सक्छ यो तल तल, तर के भने तपाईँको नेक लाइन क्रस भएपछि है। यसो नेक लाइन तपाईँले यहाँदेखि तपाईँले जोड्नुभयो एउटा लाइन, यो पोइन्टमा तपाईँको सेल हुनसक्छ। जतिखेर नेक लाइन क्रस गर्छ त्यतिखेर सेल गरिसकेपछि अब चाहिँ माथि जाँदैन, त्यसपछि तल आउँछ है। सो एकदमै ख्याल गर्नुहोस् है कतिखेर सेल गर्ने त डाइभर्जेन्स दियो सेल गर्ने होइन, तर नेक लाइन क्रस गरेपछि डेफिनेटली सेल चाहिँ हुन्छ है। सो नेगेटिभ डाइभर्जेन्सको टाइपहरू सेम बुलिस भन्दा अपोजिट है। सो प्राइस चाहिँ माथि माथि गयो तर आरएसआई चाहिँ तल तल। सो यो नेगेटिभ डाइभर्जेन्स हो। सो यसमा प्राइस सेम लेभलमा, यो तल तल, प्राइस माथि माथि, अनि यो चाहिँ सेम लेभलमा पनि हुनसक्छ है। सो यस्तो डाइभर्जेन्स भनेपछि प्राइस सँगसँगै मुभ नहुने क्या खास गरी डाइभर्जेन्स भनेको है। सो त्यसलाई चाहिँ हामी नेगेटिभ डाइभर्जेन्स भनिरहेछौँ है। सो आरएसआईमा सेम प्राइस चाहिँ माथि माथि गएको छ है, तपाईँले आरएसआई हेर्नु भने तल त्यसलाई नेगेटिभ। सो नेगेटिभ डाइभर्जेन्स इज नट अ सेल है। मैले फेरि भन्दैछु नेगेटिभ डाइभर्जेन्सले तपाईँलाई चाहिँ एलर्ट चाहिँ गराउँछ। अब यस्तो स्ट्रेन्थ जुन छ, अब यहाँ हेर्नु भने यहाँ माथि गइरहेछ, आरएसआई पनि माथि गएको छ है। सो 70 भन्दा तपाईँले हेर्नु भने 70 लाई क्रस गर्यो, सो बेच्ने होइन, जब 70 लाई क्रस गर्यो यसै गोइङ टु बुलिस है। सो बुलिस एकदमै बुलिसमा गयो भन्ने कुरा है। तपाईँले यहाँ 70 मा बेच्नुभयो भने के हुन्छ त यहाँ हेर्नु भने तपाईँले यो स्विङ तपाईँले मिस गर्नुहुन्छ है। सो 70 भन्दा माथि जाँदाखेरि म चाहिँ खुसी हुन्छु जेनरली, किन भन्दाखेरि स्ट्रङ मुभ बनाउन सक्छ भन्ने कुरा है। अनि त्यसपछि नेगेटिभ डाइभर्जेन्स आयो भने त्यसपछि म बाई गर्न छोड्छु है, तर सेल चाहिँ गर्दिनँ एउटा कुरा है। तर सेल चाहिँ गर्दिनँ। सेल म कतिखेर गर्छु जतिखेर चाहिँ नेक लाइन क्रस है। सो नेक लाइन क्रस भनेको यो लो साइडहरू जब म नेक लाइन अथवा सपोर्ट क्रस, जब लो साइडहरूलाई चाहिँ म जोडेर एउटा स्ट्रेट लाइन बनाउँछु, जतिखेर क्रस हुन्छ अनि त्यतिखेर चाहिँ म सेल गर्छु। सो आरएसआईमा पनि सेल सिग्नल आयो, तपाईँको ट्रेन्ड लाइन बनाउँछु, एउटा ट्रेन्ड लाइन पनि क्रस गर्यो है, ठिक छ। सो लोवर जोडेर एउटा क्रस गर्छु धेरै हाईमा, अनि त्यसपछि त्यहाँ ब्रेक लियो भने, त्यही भएर म हाइएस्ट पोइन्टमा सेल गर्न चाहिँ भ्याउँदिनँ, तर एटलिस्ट मैले चाहिँ सपोर्ट ब्रेक गर्यो भने म चाहिँ के गर्छु त सेल गर्छु है। सो वाट इज इम्पोर्टेन्ट इन डाइभर्जेन्स? सो डाइभर्जेन्स यहाँ हेर्नु भने डाइभर्जेन्स प्राइस मेकिङ हायर हाई, तर यो चाहिँ आरएसआई तल तल आएको छ, अनि तपाईँको एउटा चाहिँ नेक लाइन है। सो नेक लाइन इज इम्पोर्टेन्ट। यहाँ हेर्नु भने नेक लाइन ब्रेक गरिसकेपछि यो ठाउँमा सेल गर्ने हो। जतिखेर नेक लाइन ब्रेक गर्यो त्यतिखेर तपाईँले सेल गर्ने है। सो सेल सिग्नल। अब वाट्स रङ इन द
डाइभर्जेन्स है। सो रङ इन डाइभर्जेन्स भनेको के भने डाइभर्जेन्समा तपाईँले सेल गर्नुभयो भने वेन इज द स्ट्रङ बुलिस, स्पेसली स्ट्रङ बुलिस भने यसको त हायर हाई बनाउने चान्सेस हुन्छ। यहाँ डाइभर्जेन्स देखियो सेल गरिदिनु भयो, तपाईँले बाई गर्नु भएन भने के हुन्छ त माथि माथि जान्छ है। त्यही भएर डाइभर्जेन्स आउने बित्तिकै तपाईँले चाहिँ अब चाहिँ यो मार्केट करेक्सनमा जान्छ, यो जान्छ त्यो जान्छ चाहिँ हामीले भन्नु हुँदैन। डाइभर्जेन्स भनेको यसको स्ट्रेन्थ चाहिँ अलि विक भएको हो, तर स्ट्रङ बुलिस छ भने स्ट्रङ बुलिस छ भने के हुन्छ त त्यो माथि माथि जान गइरहेको हुनसक्छ है। सो टेम्पूले त्यसको स्पिडले है इन्जिन रोक्यो नि माथि अगाडि बढ्छ नि त्यस्तै। सो बुलिस मुभमेन्ट आयो भने के हुन्छ त सो केही समय चाहिँ माथि माथि नै जान्छ है, सेम है। त्यही भएर डाइभर्जेन्स दिने बित्तिकै चाहिँ हामीले सेल गरिहाल्नु हुँदैन है। सो स्पिड गाडीले इन्जिन रोके, इन्जिन बन्द भयो नि के हुन्छ त त्यसको फोर्सले नै माथि माथि जान्छ नि, अगाडि जान्छ नि, सेम। सो बुलिस स्ट्रङ बुलिस छ भने तपाईँको डाइभर्जेन्स देखिए नि के हुनसक्छ त यसलाई चाहिँ क्रस गरेर माथि माथि गइराख्न सक्छ है। सो जबसम्म सपोर्ट ब्रेक हुँदैन तबसम्म चाहिँ सो सपोर्ट इज इम्पोर्टेन्ट है, सपोर्ट ब्रेक चाहिँ इम्पोर्टेन्ट है। सो सपोर्ट ब्रेक चाहिँ हामीले हेर्छौँ है। त्यही भएर आरएसआईमा पनि सपोर्ट र रेसिस्टेन्स हामीले पत्ता लगाउँछौँ, द्याट्स इम्पोर्टेन्ट है। इन प्र्याक्टिकलमा तपाईँले हेर्नुभयो भने तपाईँलाई के भन्छ भने 70 भन्दा माथि चाहिँ एबभ 70 ओभरबट रिजन, त्यही भएर त्यस्तो बेला सेल गर्नुपर्छ। मेबी समटाइम इट वर्क, समटाइम इट डज नट वर्क है। त्यही भएर हामीले चाहिँ इम्पोर्टेन्ट के हो भन्दाखेरि तपाईँको सपोर्ट एन्ड रेसिस्टेन्स चाहिँ पत्ता लगाउनुहोस्। आरएसआईमा पनि पत्ता लगाउनुहोस्। आरएसआईमा पनि सेम हामीले जसरी प्राइसमा माथि रेसिस्टेन्स पत्ता लगाउँछौँ, तल सपोर्ट पत्ता लगाउँछौँ, सपोर्ट ब्रेक गरेपछि हामीले बेच्छौँ। आरएसआईमा पनि सपोर्ट लेभल पत्ता लाग्छ, किनभने आरएसआईले पनि के गर्छ त तल माथि मुभ गरिरहेको छ है। सो इट्स नट स्मुथ है, यसले कहिले तल जान्छ कहिले माथि जान्छ। जब तल र माथि जान्छ नि स्विङहरू, त तल तलको तपाईँले एउटा स्ट्रेट लाइन कोरिदिनुहोस् है, अनि त्यसलाई सपोर्ट भन्छ है। त्यो सपोर्ट ब्रेक भएपछि बल्ल तपाईँले सेल गर्नुहोस्, अदरवाइज डोन्ट सेल है। यहाँ आए नि सेल नगर्नु। सपोर्ट जबसम्म ब्रेक हुँदैन अब सपोर्ट ब्रेक भएपछि यु क्यान सेल है। सो त्यस्तै रेसिस्टेन्स ब्रेक भएपछि वी क्यान बाई है। सो धेरै ठाउँमा यहाँ हेर्नुभयो भने एनआइसिएलमा है, सो मैले के भन्दाखेरि माथितिरबाट तल आयो अनि माथि, सो यो रेसिस्टेन्स यहाँ क्रस भयो। सो यहाँ क्रस भनेको यहाँ यो ठाउँमा तपाईँको बाई है, अनि त्यसपछि रिटेस्ट सपोर्ट लियो, जुन यसले के गरिरहेको थियो त रेसिस्टेन्स काम गर्थ्यो, यसले सपोर्ट काम गर्यो, सपोर्ट त्यसपछि माथि गयो है, त्यसपछि माथि गयो। सो यस्तो बेला चाहिँ हामीले नेकलाइन है, सो यो नेकलाइन भन्छ यसलाई है, तलबाट माथि गयो तल आयो अनि यहाँनिर चाहिँ ब्रेकआउट लिएपछि यु क्यान बाई है। सो यस्तो बेला चाहिँ हामीले बाई गर्नुपर्छ है। सिमिलरली ट्रेन्ड लाइन तपाईँले यहाँ हेर्नु भने, सो यो माथि इक्विभ्यालेन्ट टु यो, सो यो माथि इक्विभ्यालेन्ट टु यो, अनि त्यसपछि फेरि माथि गयो सकेन अनि ट्रेन्ड लाइन तपाईँले कोरिदिनु भयो है। सो ब्रेकआउट यहाँनिर ब्रेकआउट भयो। सो यहाँनिर तपाईँले के गर्नुहोस् त किन्नुहुन्छ। सो यस्तो तपाईँले रेसिस्टेन्सहरू करेक्सन सिद्धिएको भनेर पत्ता लगाएर तपाईँले किन्नुभयो भने तपाईँलाई चाहिँ के हुन्छ त आरएसआईको सही माइनेमा तपाईँले यसको ब्रेकआउट बाईहरू चाहिँ पत्ता लगाउनुहुन्छ। सो आरएसआईमा पनि ब्रेकआउट बाईहरू चाहिँ पत्ता लगाउनुहोस् है। सो ब्रेकआउट बाई, सो सपोर्ट यो चाहिँ रेसिस्टेन्स ब्रेकआउट भयो। सपोर्ट भनेको तलतिरबाट, माथिबाट गऱ्यो भने रेसिस्टेन्स, तलतिर भयो भने सपोर्ट। सपोर्ट ब्रेक भयो भने हामी सेल गर्छौँ है। सेम एक्जाम्पल एनएलआइसीको है, यहाँनिर चाहिँ तपाईँको नेकलाइन यहाँ हेर्नु तल तल आएको थियो। सो एउटा के छ नेकलाइन, यो नेकलाइन ब्रेक भयो है। सो नेकलाइन ब्रेक भएपछि बाई भयो, ठिक छ, यो ठाउँमा बाई भयो, यो ठाउँमा बाई भयो, अनि त्यसपछि तपाईँको माथि माथि गयो। सो तपाईँको माथि जाने बित्तिकै सेल गरेको भए के हुन्थ्यो तपाईँलाई धेरै घाटा हुन्छ। त्यही भएर यो सपोर्ट लि माथि गएको छ, यहाँनिर चाहिँ तपाईँको के छ यो सपोर्ट धेरै पछिको सपोर्ट ब्रेक भयो। ब्रेक भएपछि तपाईँले के गर्नुहुन्छ त यहाँ सेल गर्नुहुन्छ। यहाँ गर्न भ्याउनुहुन्न है, किन भन्दाखेरि अझै माथि जाने छ कि भन्ने एउटा हामीलाई लाग्छ नि त है। तपाईँले ब्रेक गरेपछि त्यसपछि के हुन्छ त अब जबसम्म यसलाई क्रस गर्दैन तबसम्म तपाईँले बाई गर्नुहुन्न है। सो सिमिलर है, सो यो तपाईँको रेसिस्टेन्स यहाँ ब्रेकआउट है। सो
माथि गयो सकेन, माथि गयो सकेन, माथि चाहिँ यहाँनिर चाहिँ तपाईँको ब्रेकआउट लियो है। सो यस्तो बेला चाहिँ हामीले बाई गर्नुपर्छ है। सो एकदमै हामीले सपोर्ट एन्ड रेजिस्टेन्स जतिखेर पनि हामीले आरएसआईमा पनि ड्र गर्छौँ र यो लेभलमा पनि ड्र गर्छौँ है। सो एउटा ब्रेक भयो भने तपाईँले के गर्नुपर्छ त सेल अफ गर्नुपर्ने हुन्छ है। सो यस्तो यो हाइएस्ट पोइन्टहरू तपाईँको रेसिस्टेन्स हुन्छ, यो हाइएस्ट पोइन्टहरू रेसिस्टेन्स, लोएस्ट पोइन्टहरू तपाईँको सपोर्ट, अनि ट्रेन्ड लाइन पनि सपोर्ट है। सो तपाईँले माथि माथि पनि गर्न सक्नुहुन्छ, तल तल पनि गर्न सक्छ ट्रेन्ड लाइन। अर्को चाहिँ यो ट्रेन्ड लाइन है, यसरी ट्रेन्ड लाइन रेसिस्टेन्ट र ट्रेन्ड लाइन सपोर्ट। सो चार्टमा हामी जसरी स्विङ हाई स्विङ लोहरू बनाएको थियौँ, आरएसआईमा पनि सेम हामी स्विङ हाई र स्विङ लोहरू बनाउन सक्छौँ है। जसरी यहाँ कोरेर देखाएको छ है, यो ट्रेन्ड लाइन लो लोहरूलाई जोडेर माथि बनाएछ, लो लो लोहरूलाई जोडेर जसरी माथि बनाए है, हाई हाईले जसरी माथि बनाएको छ सेम है। सो यो तपाईँले आरएसआईमा कोर्न जान्नुभयो भने तपाईँलाई यो लेभल जुन छ त्यति महत्त्व लाग्दैन है। तर यो लेभल महत्त्व छ, किन भन्दाखेरि 70मा तपाईँको यो 70 लेभलबाट नि फर्किन सक्छ है। सो पहिला हेर्नु भने पहिलाको लेभल कहाँ थियो त्यो लेभलबाट नि फर्किन सक्छ है। जेनरली 70 लेभलबाट फर्किने भएको हुनाले 70 लेभललाई 60 लेभलबाट फर्किने भएको हुनाले 60, 50 लेभलबाट फर्क्यो भने 50। सो प्रत्येक कम्पनीले फरक फरक पोइन्टमा के त सपोर्ट र रेसिस्टेन्स लिन्छ। यो होइन कि 70लाई नै लिन्छ त्यो भन्ने छैन। कसैले 70लाई लिन्छ, कसैले 60लाई लिन्छ, कसैले 50लाई लिन्छ। सो कुन कम्पनीले कुनलाई लिइरहेछ तपाईँले कम्पनीमा आरएसआई लगाएर हेर्नु पर्यो। साथीहरू सुन्दै हुनुहुन्छ? हजुर गुड, ओके। सो एकदमै इम्पोर्टेन्ट। सो कम्पनी पछि यसले फरक फरक ठाउँमा सपोर्ट र रेसिस्टेन्स लिइरहेछ। त्यही भएर हामीले यो पोइन्ट टोक्नु भन्दा नि कम्पनीमा हामीले हेर्छौँ कुन ठाउँबाट यो फर्किरहेछ है, अनि त्यसपछि त्यसलाई नै हामीले सपोर्ट र रेसिस्टेन्स पोइन्टहरू मान्छौँ है। सो कम्पनी अनुसारको तपाईँको यो पोइन्टहरू। सो माथिल्लो पोइन्ट पनि के हुन्छ त फरक हुन्छ। सो यो माथिल्लो पोइन्ट ब्रेक भयो भने अनि त्यसपछि तपाईँले बाई गर्नुहोस्। सो ब्रेकआउट बाई, यो ब्रेकआउट बाई हुन्छ, त्यसपछि सर जान्छ। सो आरएसआईमा के इम्पोर्टेन्ट, किन इम्पोर्टेन्ट भन्छु भने आरएसआईले तपाईँले अर्ली नै तपाईँले के भने यो लेभल जुन छ यो लेभल, खास गरी यो लेभल यहाँ आयो है। सो यो लेभल तपाईँ इक्विभ्यालेन्ट यहाँ छ है, अनि त्यसपछि यो लेभल इक्विभ्यालेन्ट यहाँ छ। अब तपाईँलाई अर्ली यहीँनिर ब्रेकआउट लियो भने तपाईँलाई यो ब्रेकआउट हुन्छ भन्ने कुरा आरएसआईले पहिल्यै भन्छ है। सो आरएसआईले अलिकति अगाडि नै यसले इन्डिकेट गर्छ है, यसले चाहिँ अब ब्रेकआउट लिन्छ भनेर है। त्यही भएर तपाईँले यो लेभल ब्रेकआउट कुर्नु पऱ्यो भने तपाईँले के छ त अर्ली नै तपाईँले इन्ट्री गरेर तपाईँले बस्न सक्नुहुन्छ है। सो आरएसआई गिभ्स लिटल बिट एकदम सेन्सिटिभ इन्डिकेटर हो है। तपाईँले युज गर्न जान्नुभयो भने अलि अगाडि नै सिग्नल दिन्छ है, अलि अगाडि नै सिग्नल दिन्छ। अगाडि सिग्नल दिइसकेपछि तपाईँ के हुन्छ त तपाईँले वेट गर्नुहुन्छ। यहाँ बाई गर्नुभयो भने ठिक छ, यहाँ लेभल पनि यहाँ हेर्नु भने यो लेभल पनि तपाईँको 70 लेभलभन्दा माथि गयो, त्यो झन् राम्रो है। कसैले बेच्यो भने यहाँ हेर्नु भने कसैले यो ठाउँमा बेच्यो भने 70 भन्दा माथि गयो बेचिदियो भने तपाईँको कति घाटा हुन्छ हेर्नुहोस् है। त्यही भएर 70 भन्दा माथि जाने बित्तिकै बेच्ने पनि होइन, अघिकै कुरा है, फर्स्ट कुरा। सो 70 लेभलमा तपाईँले बेच्ने, अनि 30 लेभलमा किन्ने गर्नुभयो भने के हुन्छ त तपाईँले यहाँ बेच्नुभयो अनि रेसिस्टेन्स लेभलमा बेचे भन्नुहुन्छ नि त हैन, जेनरली हामी भन्दाखेरि। सो रेसिस्टेन्समा बेच्ने भन्छ, रेसिस्टेन्समा बेचिदिनु भयो, अनि त्यसपछि तपाईँको त्यो सेयर के हुन्छ केही दिनमा अनि पोजिटिभ सर्किट हुँदै माथि जान्छ है। सो आरएसआई 70 भन्दा माथि रहनु भनेको इट्स अ स्ट्रङ है, इम्पल्सिभ स्ट्रङ बुलिस जान्छ है। त्यही भएर जस्ट वेट फर द 70 भन्दा माथि केही सस्टेन गरोस् भन्ने जब सोच्नुहुन्छ चाहनुहुन्छ, एन्ड द्याट्स बिकम्स द मोस्ट प्रोफिटेबल है, एकदमै प्रोफिट हुन्छ है। जुन कुरा चाहिँ जेनरली तपाईँ युट्युब भिडियोहरूमा पाउनुहुने, युट्युब भिडियोहरू पाउनुहुने है। अर्को एकदमै राम्रो सो म भन्दैछु। सो बुलिस फेलर स्विङ्स जेनरली के हुन्छ भन्दाखेरि
बाइङ अपर्च्युनिटी। सो आरएसआईमा तपाईँले अहिलेको अवस्थामा हामी बुलिस प्राइमरी ट्रेन्ड बुलिस छ भने यदि आरएसआई 30 भन्दा तल 30 को वरिपरि आयो भने इट्स अ गिभिङ बाइङ अपर्च्युनिटी है, तपाईँले बुझ्नुहोस् है। प्राइमरी ट्रेन्ड बुलिस छ, आरएसआई केही गरी आएर 30 को वरिपरि आएर यसरी नेक लाइन ब्रेक गर्यो भने बाई गर्नु होला, त्यो बाइङ अपर्च्युनिटी हो तपाईँको लागि, डेफिनेटली बाइङ अपर्च्युनिटी हो है। सो स्पेसली बुलिसमा प्यानिक सेलिङ आयो भने के हुन्छ त, आरएसआई छिटो भने आरएसआई सेन्सिटिभ हो, छिटो तल झर्छ, अनि तल झरेपछि 30 को लेभलसम्म आउला अथवा 30 को तल आउला है, अनि त्यसपछि फेरि सस्टेन गरेर अनि माथि गयो भने त्यसलाई चाहिँ हामी फेलर स्विङ भन्छौँ। त्यसपछि तपाईँको बाइङ अपर्च्युनिटी हुन्छ है। सो नेकलाइन क्रस हेर्नुहोस् अनि त्यसपछि बाई गर्नुहोस्, त्यस्तो बेला चाहिँ बाई गर्नुहोस् है। सो स्पेसली 30 भन्दा तल 30 तिर आयो होइन भने बाई गर्नुपर्छ भन्नु कारण के हो भन्दाखेरि स्पेसली बुलिसमा प्यानिक सेलिङ हुँदाखेरि हामीले फाइदा लिने चाहिँ त्यतिखेरै हो है। सो प्यानिक सेलिङमा किन फाइदा लिन्छौँ भन्दाखेरि सो प्यानिक सेलिङमा सर्ट तल झर्छ है, एकदमै फास्ट तल झर्छ, जसरी फास्ट तल झर्छ त्यसरी नै के हुन्छ त माथि बाउन्सिङ हुन्छ है। सो टेक अपर्च्युनिटी इन अ बुलिस मार्केट है, जब आरएसआई चाहिँ एकदमै फास्ट तल झर्छ है। सिमिलरली फास्ट माथि गयो भने पनि हामीले बेच्नुपर्छ त्यो कुनै सेयर। सो स्वाट्टै एउटा हुन्थ्यो एकदमै स्वाट्टै माथि गइदियो भने त्यतिखेर हामीले चाहिँ के गर्छ त अपर्च्युनिटी टु सेल है, जुन चाहिँ म तपाईँहरूलाई सेयरहरूमा पनि देखाउँछु कुनै कुरा। अर्को यसको युज भनेको ट्रेन्ड आइडेन्टिफिकेसन है। ट्रेन्ड आइडेन्टिफिकेसन जेनरली के हुन्छ भन्दाखेरि यदि हामीले आरएसआई 50 भन्दा माथि रह्यो भने 50 अथवा 40 अथवा 50 को बिच भन्दा माथि सपोर्ट लिई माथि रह्यो भने त्यसलाई हामी बुलिस भन्छौँ है। सो जेनरली सो एउटा मिडल जोन भन्दा माथि नै रह्यो भने त्यसलाई चाहिँ हामी बुलिस ट्रेन्ड भन्छौँ। सो बुल मार्केटको एउटा इन्डिकेसन के हो भन्दाखेरि आरएसआई को रेन्ज जहिले पनि 50 लेभलभन्दा माथि रहन्छ है। अझ विकली हामीले जब विकली क्यान्डलहरू हेर्छौँ, विकली टाइम फ्रेम हेर्छौँ, विकलीमा त 50 भन्दा माथि गयो कि बुझ्नुहोस् पैसा छापिन्छ आरएसआई है, जुन कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ कम्पनीमै देखाउँछु, नेप्सेमै देखाउँछु है। सो अर्को चाहिँ 50 भन्दा तल रह्यो भने विकली ट्रेन्डमा त्यो चाहिँ बियरिस है, त्यो ट्रेन्ड हो। हिडन डाइभर्जेन्सको कुरा चाहिँ पहिला अरू हेरेर अनि हिडन डाइभर्जेन्सको कुरा गरौँ कि हिडन डाइभर्जेन्सलाई सकाइदिउँ यो थ्योरिटिकल्ली के गर्नु छ है। सो हिडन डाइभर्जेन्स अलिक बुझ्नको लागि अलिकति यसको अपोजिट हुन्छ क्या, जुन कुरा तपाईँले अहिलेसम्म बुझ्नु भएको छ नि है त्यसको अपोजिट बुझ्नुहुन्छ। त्यही भएर अहिले हिडन डाइभर्जेन्स नगरौँ, हिडन डाइभर्जेन्स म तपाईँहरूलाई चाहिँ पहिला अहिले गरेको कुराहरूलाई पहिले प्र्याक्टिकल गरौँ अनि त्यसपछि म हिडन डाइभर्जेन्स हजुर एकैचोटि गर्दाखेरि कन्फ्युज हुन्छ होला। हजुर मलाई त्यस्तै लाग्यो है, हिडन डाइभर्जेन्सको अलिकति यसको एप्लिकेसन अलिक फरक छ अरूभन्दा, त्यही भएर म हिडन डाइभर्जेन्सको कुरा चाहिँ तपाईँलाई प्र्याक्टिकल्ली गरिसकेपछि अनि लास्टमा म भन्छु है हिडन डाइभर्जेन्सको कुराहरू। अहिलेको लागि चाहिँ के बुझ्नुहोस् भन्दाखेरि विकली टाइम फ्रेममा है, सो विकली टाइम फ्रेममा तपाईँले यहाँ हेर्नुभयो भने सो 50 भन्दा है, सो एउटा लेभलभन्दा माथि गयो भने चाहिँ यहाँ हेर्नुभयो भने धेरै यो बियरिस हो है, यहाँदेखि यहाँसम्म बियरिस हो, तल आएको थियो है नेप्से, अनि यहाँदेखि तपाईँको विकली 50 भन्दा माथि गयो। सो फर्स्ट साइन चाहिँ यो के हो त, अब चाहिँ यो सकियो भन्ने कुरा है, एन्ड दिस इज द फेलर स्विङ। अनि त्यसपछि फेरि 50 भन्दा माथि, सो 50 भन्दा माथि रहेछ अहिलेसम्म, 70 भन्दा तल झरेको छैन विकलीमा। त्यो भनेको 70 भन्दा माथि गएपछि एक्सट्रिम बुलिसमा गछ। हेर्नुहोस् नेप्से कस्तो मजाले गएको छ है। त्यही भएर के हुन्छ भन्दाखेरि जब हामी हायर टाइम फ्रेम लगाएर हेर्छौँ कुनैमा पनि, त्यसपछि बल्ल हामीलाई यसको एक्चुअल स्ट्रेन्थ थाहा हुन्छ है, सो कस्तो छ भन्ने कुरा है। सो आरएसआईमा अहिलेसम्म 70 भन्दा माथि नै छ है आरएसआई। एकचोटि 50 भन्दा माथि गयो, तल आयो, फेरि माथि गयो है। सो
माथि गइसकेपछि अहिलेसम्म के त माथि माथि हुन्छ। द्याट्स द स्ट्रेन्थ अफ बुलिसनेस। सो बुलिस भनेको विकली टाइम फ्रेममा हेऱ्यो भने 50 भन्दा माथि है। अझ 70 किन इम्पोर्टेन्ट हो भन्दाखेरि तपाईँले यहाँ हेर्नुभयो भने सो 70 लेभल माथि गयो, 70 लाई सपोर्ट लिएर फेरि माथि गयो, ठिक छ। सो बिचमा करेक्सन आएको थियो नि त, करेक्सन आउँदाखेरि 70 लाई लिएर फेरि माथि, त्यही भएर 50 र 70 भन्छ नि इम्पोर्टेन्ट, त्यही भएर इम्पोर्टेन्ट भनेकै। सो विकली टाइम फ्रेम अथवा हाई टाइम फ्रेममा हामी चाहिँ के भन्छ त 50 भन्दा माथि माथि रह्यो भने चाहिँ एकदमै बुलिस रहन्छ है। सो अब फेरि के हुन्छ त आरएसआई यदि 70 तिर आयो भने फेरि माथि जान सक्ने प्रोबेबिलिटी एउटा है। अनि यसको समराइज गर्छु म, अनि त्यसपछि हामी प्र्याक्टिकल गरौँला र लास्टको एउटा छुटेको जुन भनेको छ हिडन डाइभर्जेन्स त्यो पनि म गरौँला है। सो एकदमै इम्पोर्टेन्ट तपाईँले यहाँ हेर्नुहोस् है, के हो भन्दाखेरि तपाईँको यो सेल कतिखेर गर्ने भन्दाखेरि यो माथि गएपछि सेल गर्ने होइन है। मैले भने ओभरबटमा गयो इट्स ओके गुड है। अर्को कुरा चाहिँ तलबाट आयो नेगेटिभ डाइभर्जेन्स दिएको छ, द्याट्स ओके गुड। तर जब यो लो माथि गयो फेरि हाई, अनि यो लो जुन छ नेक लाइन छ, सो सेल पोइन्ट यहाँनिर आयो, यहाँनिर चाहिँ तपाईँको सेल सिग्नल हो, ठिक छ। सो नेक लाइन अर्को बाईको लागि तपाईँले यहाँ हेर्नुमा 30 भन्दा तल आयो, ठिक छ। सो एकदमै ओभरसोल्ड टेरिटोरीमा गएर माथि गयो, सो यो नेक लाइन हो, फेरि तल आयो डाइभर्जेन्स बनायो, अनि यो नेक लाइन भएपछि बल्ल बाई गर्नु, अदरवाइज के हुनसक्छ त फेरि तल आउन सक्छ नि त है। सो यो नेक लाइन क्रस इम्पोर्टेन्ट है। सो बाई यो ठाउँमा बाई गर्ने, यो ठाउँमा सेल गर्ने, द्याट्स सो ओन्ली पोइन्ट है आरएसआईमा। हामीले जबसम्म यो कुरा चाहिँ तपाईँले बुझ्नुहुन्न आरएसआईमा, तबसम्म तपाईँले बेचिसकेपछि तपाईँको सेयर के हुन्छ त माथि हायर हाई लाउन सक्छ है। यो आरएसआई तल चाहिँ योभन्दा माथि नगए नि प्राइस चाहिँ के हुन्छ त हायर हाई लाउँदै जान्छ है, त्यो कुरा बुझ्नुहोस् है। ओके, सो आरएसआईको थ्योरिटिकल पार्ट यति नै हो। यसलाई नै हामीले अहिलेसम्म जति कुरा पढ्यौँ त्यसलाई हामीले चाहिँ अब चार्टमा लगेर हेरौँ, प्र्याक्टिकली गरौँ है। सो वी क्यान डु अन एनी कम्पनी एन्ड एनी इन्डेक्स है विथ आरएसआई है। सो तपाईँले आरएसआई कुनै पनि कम्पनीमा पनि गर्न सक्नुहुन्छ, कुनै इन्डेक्समा गर्न सक्नुहुन्छ। सो लेट्स स्टार्ट है। सो म चाहिँ केमा गर्छु भन्दाखेरि अहिले नेप्सेमै गरौँ है, नेप्सेमै कुरा गरौँ है। सो नेप्सेमा कुरा गर्दाखेरि 50 है, 50 भन्दा माथि अथवा यसले कहाँनिर सपोर्ट लिइरहेको छ त अहिलेसम्म हेर्नुपर्ने हामीले। सो यो जेनरली चाहिँ 50 अहिले बुलिसमा गएको छ। सो 50 लाई लिउँ अहिले है। सो बुलिसमा गएपछि 50 यहाँ हेर्नुभयो भने सो यो ठाउँमा तपाईँको नेक लाइन है। सो नेक लाइन क्रस यहाँनिर गरेको थियो फर्स्ट क्रस है। सो 50 को ठाउँमा मैले चाहिँ एउटा बाउन्ड्री लगाएँ है। सो 50 को ठाउँमा बाउन्ड्री लगाएँ है। सो यहाँनिर चाहिँ तपाईँको 50 लाई क्रस गरेपछि एउटा त यहाँ तल आयो है, तल आयो ओभरबोट रिजनबाट आइसकेपछि नेक लाइन बनायो, नेक लाइन बनाएर फेरि यो पोजिटिभ डाइभर्जेन्स पनि दियो है। सो म थ्योरिटिकली देखाउँदैछु तपाईँहरूलाई। ओके, सो यो ठाउँमा तपाईँलाई थ्योरिटिकली मैले देखाउँदैछु के भएको थियो होला त है। सो यो के त तलतिर हेर्नु फेलर स्विङहरू है, मैले अघिको फेलर स्विङ कुरा गरेको थिएँ। 30 भन्दा तल चाहिँ रहन सकेन है। सो यो ठाउँमा र यो ठाउँमा है, यो ठाउँ र यो ठाउँमा रहन सकेन। त्यसपछि प्राइस चाहिँ यहाँ हेर्नु भने प्राइस के भयो त, यो प्राइस नै भन्छु म, इन्डेक्स भयो नि, यो ठाउँमा तल तल आयो है। यहाँ फेलर स्विङ पनि भयो, तल तल आयो, तर आरएसआई चाहिँ के छ त माथि माथि गएको छ है, ठिक छ। सो यो ठाउँमा तपाईँले हेर्नुभयो भने है फेलर स्विङ तलतिर आएछ है,
फेलर स्विङ भयो, त्यसपछि आरएसआई माथि माथि, यो प्राइस चाहिँ तल तल है। सो द्याट मिन्स सो अब चाहिँ यो बटम है, यो बटम हेर्नुभयो भने, एन्ड दिस इज द यो डाइभर्जेन्स है। सो डाइभर्जेन्स बुझ्दै हुनुहुन्छ है। सो डाइभर्जेन्स, सो इन्डिकेटरहरूमा डाइभर्जेन्स हेर्नुपर्छ है। सो डाइभर्जेन्स हो। अनि यो नेकलाइन है, यहाँदेखि माथिको नेकलाइन, यो तल एन्ड नेकलाइन ब्रेक है। सो नेकलाइन ब्रेक हो यो। सो नेकलाइन ब्रेकमा एज अ रुल हामीले के गर्छ त, सो यसो बाई सिग्नल है। सो बाई सिग्नल हुन्छ, ठिक छ। सो यहाँ बाई सिग्नल भयो। सो यो ठाउँमा हामी बाई गरेपछि के हुन्छ त, आरएसआईले बाई दियो, अरू पनि बाई दिन्छ, अरूले पनि बाई दिन्छ यहाँ। सो गोल्डन क्रस ओभर, यसलाई हामी गोल्डन क्रस पनि भन्छौँ यो ठाउँमा है। सो गोल्डन क्रस ओभर पनि आयो, दुईवटा मात्रै युज गरिरहेको छ, इएमए 520। सो बाई दियो है। सो बाई गरिसकेपछि तपाईँ के हुन्छ भन्दाखेरि सो यसले चाहिँ के भन्छ भने पहिलाको लेभललाई क्रस गर्छ भन्छ है। पहिलाको लेभललाई क्रस गर्छ भन्छ है। सो पहिलाको लेभललाई पनि क्रस गर्यो, यो लेभललाई माथिको लेभललाई क्रस गरिसक्यो। यसले साइन चाहिँ यहीँ दियो, तपाईँले यहाँ हेर्नुभयो भने है। सो यो लेभल भनेको यहाँको लेभल थियो, ठिक छ। सो यो लेभल आरएसआईले यो पोइन्ट, हाइएस्ट पोइन्ट भनेको यो पोइन्ट हो है। यो पोइन्ट भनेको यहाँको पोइन्ट हो है। अब यहाँ क्रस गर्यो भनेपछि पहिलाकोलाई क्रस गर्यो भनेपछि यहाँकोलाई चाहिँ क्रस गर्यो भन्ने इन्डिकेसन है। यहीँनिर तपाईँले आरएसआईले चाहिँ अब इन्डिकेट गरिसक्यो है। सो दिस इज द फर्स्ट है। यस, तपाईँले थ्योरिटिकली पढे अनुसार जब 70 भन्दा माथि जान्छ आरएसआई, ए 70 को लाइन हो यो, 70 को लाइन हो यो। 70 भन्दा माथि सेल गर्यो, ठिक छ, गुड, सेल गर्नुभयो। तर तपाईँले के हुन्छ, बुलिस मार्केटमा के हुन्छ त, यसलाई क्रस गर्छ। जब तपाईँ सेल गर्नुहुन्छ तपाईँले बाई गर्नुहुन्न है। अनि बुलिस मार्केटमा ओभर 70 जानु भनेको एकदमै राम्रो है। सो ओभर 70 गइसकेपछि तपाईँको हेर्नुहोस् सुइँ माथि गयो है, सुइँ माथि गयो, ठिक छ। सो द्याट्स द रिजन है। सो ओभर 70 जानु भनेको एकदमै राम्रो है। सो बुलिसमा गयो, ठिक छ। सो अब के हुन्छ भने 50 भन्दा जब माथि, जब 50 तिर आउँछ नि, यु क्यान बाई है, यु क्यान बाई 50 को लेभलमा। तपाईँले यो तलतिरको है, तलतिरको तपाईँको सपोर्ट लेभलहरू है। सो सपोर्ट लेभल है, एन्ड देन सपोर्ट फेल भयो, ठिक छ। सपोर्ट फेल हुनु भनेको यो ठाउँमा है। सपोर्ट फेल हुनु भनेको यो ठाउँमा सेल है, सेल है, सपोर्ट फेल भयो। एन्ड दिस इज द, जब फेल हुन्छ बुलिसमा 30 तिर आयो भने अझ 30 बिलो 30 आयो भने त अझ राम्रो है। 30 बाट माथि गयो, त्यसपछि नेकलाइन क्रस भएपछि देन एनदर तपाईको बाई। सो यो ठाउँमा अदर बाई है। सो अब जति तपाईको 50 तिर आउँछ त्यतितिर तपाईको बाई है। 50 तिर आयो भने बाई, यहाँ हेर्नु भने यहाँ बाई, यहाँ बाई है, ठिक छ, बाई है। 70 भन्दा माथि स्विङ लिन्छ, मैले भने 70 भन्दा माथि गयो भने स्विङ लिन्छ। अनि अर्को कुरो धेरै एक्सट्रिम गयो है, यहाँ हेर्नु भने यसको यो ठाउँमा यसको आरएसआई भ्यालु सबैभन्दा धेरै भएको त्यही हो 95, यहाँ हेर्नु भने यसको भ्यालु है। सो यो ठाउँमा आरएसआई सबैभन्दा बढी 95.9, लगभग 96 गएको छ है। त्यसपछि सायद मलाई लाग्दैन त्यति भ्यालु पुगेको छ है। त्यसपछि डाइभर्जेन्सहरू दिन थाल्यो, यहाँदेखि यहाँसम्म डाइभर्जेन्सहरू नै दिइरहेछ। सो डाइभर्जेन्स मिनिङ के त, नेगेटिभ डाइभर्जेन्स, यहाँदेखि यहाँसम्म तपाईँको के त, हायर हाई है। सो हायर हाई तपाईँ यहाँदेखि यहाँसम्म हायर हाई गइरहेछ भने आरएसआई के छ त, लोवर लोवर लो है। इट डजन्ट मिन कि यहाँदेखि यहाँ तपाईँको हेर्नुभयो भने डाइभर्जेन्स दियो है, माथि तलदेखि माथि आयो। त यसको मिनिङ चाहिँ सेल होइन है, सेल होइन। सेल कतिखेर हुन्छ भने जतिखेर नेक लाइन, यु क्यान ड्र एउटा चाहिँ लाइन, यो लो लाइन है, तल गयो माथि गयो तल गयो। सो यो दुईटा लोलाई तपाईँले जोइन गरेर तपाईँले है, सो जोइन गरेर जतिखेर क्रस गर्छ यु क्यान सेल इट है। सो यु क्यान सेल। सो यहाँ चाहिँ सेल आउन सक्छ, यो नेगेटिभ क्रस हो, धेरै पछिको नेगेटिभ क्रस ओभर है। सो यु क्यान सेल अफ देयर है। तर फेरि बाई सिग्नलहरू आएपछि फेरि बाई गर्नुपर्छ। सो तल आयो, ठिक छ, तल आयो,
तल आएर यहाँ नेकलाइन क्रस गर्यो फेरि फेरि बाई हुन्छ है। सो फेरि नेकलाइन क्रस गरेपछि फेरि बाई हुन्छ है। सो बाई गरिसकेपछि तपाईँले यहाँ हेर्नु भने माथि गयो, ठिक छ। सो अहिलेको अवस्थामा आरएसआईबाट यसरी नै हामीले के गर्छ त किनबेच गरिरहेको छौँ है। एन्ड टु अब अहिलेको अवस्थामा तपाईँले यो लो दुइटालाई जोड्नु भयो भने तपाईँको के हुन्छ त नेकलाइन एउटा सपोर्ट एउटा चाहिँ ब्रेक भएको हो है। एउटा सपोर्ट चाहिँ ब्रेक भएको हो। त्यही भएर आजको दिनमा हेर्नु भने आजको दिनमा एकदमै हाइएस्ट है, यहाँ अघिकै जस्तै प्रफिट बुकिङ यो सपोर्ट जुन छ सपोर्ट ब्रेक भएको हो। ट्रेन्ड लाइन सपोर्ट यहाँ यो जोड्नु है, यो जोड्नु अनि यो जोड्नु, दुईटा जोडेर यदि यो सपोर्ट ब्रेक हो भने ट्रेन्ड लाइन सपोर्ट चाहिँ ब्रेक हुन्छ कि भन्ने एउटा अनुमान है। सो यो जोड्नुभयो र यो जोडेर यसरी तपाईँले गर्नुभयो भने सो मोस्ट प्रायोरिटी कुनै दिन यो सपोर्ट ब्रेक हुन्छ जस्तो लाग्छ है आरएसआईले है। एन्ड अदर एउटा राम्रो कुरा के भन्दाखेरि फास्ट मुभिङ आरएसआई एकदमै तल आएको छ है। सो एकदमै तल आएको छ भने द्याट्स द इन्डिकेसन द्याट यो सस्टेनेबल हुँदैन। जसरी यो यहाँ हेर्नुभयो भने है जसरी माथि फास्ट मुभिङ एकदमै माथि गयो सस्टेन हुन सकेन त्यसरी तल खस्यो नि है। सो त्यसरी नै यदि फास्ट मुभिङ तल आएको छ 50 आएको छ 50 भन्दा तल आएको छ भने फास्ट मुभिङ तल आएको छ भने त्यो पनि सस्टेनेबल हुँदैन है। फास्ट माथि गयो आरएसआई त्यो पनि सस्टेनेबल हुँदैन, फास्ट तल आयो त्यो पनि सस्टेनेबल हुँदैन। सो बाइङ र सेलिङ यतिखेर चाहिँ एकदम भोलाटाइल हुन्छ भन्नु खोजेको है। सो छिटो तल आउँछ अनि छिटो माथि चाहिँ गइरहेछ। सो छिटो माथि गयो छिटो तल आउँछ है। सो यस्तो बेला चाहिँ तपाईहरुलाई चाहिँ सेलिङ र बाइङ अपर्च्युनिटी धेरै दिन्छ। यदि ट्रेडिङ गर्ने हो भने यतिखेरै तपाईहरुले के गर्छ त छिटो किन्ने छिटो बेच्ने। सो कस्तो हुन्छ भन्दाखेरि यो ठाउँमा है तपाईले नेकलाइन क्रस गरेपछि आज सेल गर्ने छ भने अझ तल आउँदाखेरि सो एकै दिनमा तपाईको लगभग कति पोइन्टले तल गयो त है। सो भोलि तल आउँदाखेरि जुन हिसाबले तल आउँछ त्यही हिसाबले साथीहरुले बाइ पनि गर्छ, छिटो बाइ गर्छ अनि त्यसपछि फेरि जसरी यहाँ छिटो तल आथ्यो त्यसरी नै माथि जान्छ है। सो छिटो तल आउँदाखेरि बाइङ अपर्च्युनिटी हुन सक्छ। केही टाइम कन्सोलिडेसन भयो भने कन्फ्युज पार्छ, अब तल कि माथि जाने भनेर सोच्छ मार्केटले, जुन चाहिँ मेरो अनुमानमा अब भोलि चाहिँ केही साइडवेज भयो भने मान्छेलाई कन्फ्युज पार्ने हो। तर सर तल आयो भने इट विल गिभिङ यु बाइङ अपर्च्युनिटी। त्यसमा प्यानिक सेलिङ आयो भने इट्स अ बाइङ अपर्च्युनिटी। सो लाइक दिस प्यानिक सेलिङ आउने बित्तिकै बाइङ है। प्यानिक सेलिङमा बाइङ अपर्च्युनिटी हुन्छ है। सो दिस इज प्यानिक सेलिङ एन्ड इट्स गिभिङ यु बाइङ अपर्च्युनिटी है। सो आरएसआईले पनि त्यही भन्दैछ। सो प्यानिक सेलिङमा सेल गर्यो त्यही मान्छेले बाइ गर्छ, जसले सेल गर्छ नि यहाँ यो ठाउँमा त्यही साथीहरुले यहाँ बाइ गरिरहेको हुन्छ क्या। किन भन्दाखेरि उले यो प्रॉफिट बुकिङ किन गर्यो भन्दाखेरि यो जुन भ्यालु छ यो डिफरेन्स छ, उले यो डिफरेन्सलाई चाहिँ क्याश गर्न खोजिरहेको हुन्छ है। द्याट्स व्हाई दिस सेल। किन भन्दाखेरि यो ठाउँमा तपाईले सेल गर्यो भने एटलिस्ट केही लाख भयो नि उलाई फाइदा हुन्छ है। सो धेरै पोर्टफोलियो हुनेको त आज जसले सेल गर्यो उनीहरुले यहाँ बाइ गरेपछि त उनीहरुलाई त 5-7 लाख रुपैयाँ त्यसै फाइदा हुन्छ। जसले होल्ड गर्छ ट्रेडिङ गर्दैन यसको नेचरै के हुन्छ भन्दाखेरि हायर हाई लाउने नै हो। यो हाई त पछि ब्रेक नै हुन्छ, उले होल्डिङमै राख्छ। तर एज अ ट्रेडर यु हैव टु सेल, मैले भने यु हैव टु सेल अन द यो ब्रेकआउट। यस्तो ब्रेकआउटमा सेल गर्नुपर्छ र अघिको मैले भने प्रॉफिट बुकिङ गर्नुपर्छ। ट्रेडर हो भने हैन, इन्भेस्टर हो भने त तपाईले इन्भेस्ट गर्ने हो। इन्भेस्ट तपाईले सोच विचार गरेर कतिखेर इन्भेस्ट गर्ने हो। इन्भेस्ट गर्नु बेलामा यहाँ किनेर म इन्भेस्ट गर्छु भन्न पनि मिलेन। तपाईले इन्भेस्ट गर्ने पोइन्ट हुन्छ। सो एउटा सपोर्ट लेभलमा तपाईले आएर इन्भेस्ट गर्नुपर्ने हुन्छ है। सो अहिले चाहिँ तपाईको लागि चाहिँ आरएसआई मा चाहिँ बाइ सेल तपाईले नेगेटिभ डाइभर्जेन्स पनि देखाए एन्ड देन पोजिटिभ डाइभर्जेन्स पनि देखाए, ठीक छ। अनि नेकलाइन ब्रेकआउट तपाईको बाइ
एन्ड नेकलाइन सेल है। सो यो नेकलाइन सेल सक्छ है। सो इन दिस वे मैले त्यो पनि देखाएँ। अनि अर्को कुरो विकलीमा है। सो विकलीमा तपाईँले 50 भन्दा माथि त्यो पनि देखाएँ। सो विकलीमा त्यो पनि देखाएँ। अनि त्यसपछि अब कम्पनीमा जाउँ है। कम्पनीमा एक दुईवटा कम्पनीमा यसरी नै हामीले आरएसआई लगाएर हेरौँ। अनि त्यसपछि सेम है। अर्को कुरा चाहिँ म तपाईँलाई यसमा म्याकडी पनि लगाएर देखाउँछु। सो म्याकडीले पनि त्यही सिग्नल दिन्छ र उसले पनि त्यही सिग्नल दिन्छ भने यु हेभ टु बाई। सो म्याकडीले पनि ठ्याक्कै यहीँनिर तपाईँले हेर्नुभयो भने है। सो म्याकडी इज अल्सो गिभिङ यो ठाउँमा मैले भनेको थिएँ बाई। सो म्याकडीले पनि बाई गरेर भनेको छ यो ठाउँमा। सो डेफिनेटली दिस ठाउँ इज बाई है। सो म्याकडीले पनि बाई भन्दैछ। सो जुन जुन ठाउँमा बाई भन्छ सो यस्तो ठाउँहरूमा है। सो नेकलाइन क्रस है। सो नेकलाइन क्रसमा चाहिँ बाई हुन्छ मैले भने नि। सो यो लेभल भन्दा नि नेकलाइन क्रस है। सो नेकलाइन क्रस अनि 50 को लेभलमा सपोर्ट लिएर डबल बटमहरू भएको छ भने बाई है। अनि यहाँ नेकलाइन तल आयो माथि गयो। सो नेकलाइन क्रस गऱ्यो यहाँ बाई हुन्छ। अनि यो 70 भन्दा माथि गयो भने एकचोटि फेरि नेकलाइन क्रस हुन्छ है। सो तपाईँले यहाँ हेर्नुभयो भने यो ठाउँ है। सो यो ठाउँ माथि गयो तल आयो माथि गयो। सो यो ठाउँ क्रस गर्न सकिरहेको थिएन एन्ड दिस ठाउँ क्रस गरे। सो एकदमै यो भनेको सेल रिजन चाहिँ होइन है। सेल रिजन चाहिँ के हुनसक्छ भन्दाखेरि जब नेकलाइन क्रस हुन्छ अनि मात्रै सेल हुन्छ। सो अदरवाइज सेल चाहिँ हुँदैन है। सो बुलिसमा जेनरली बुलिस मार्केटमा सेल गर्नको लागि हामीले सोच्नुपर्छ। तर सर्ट टर्म ट्रेडरहरू एकदमै सर्ट टर्म ट्रेडरहरूले चाहिँ के गर्छ त सर्ट सेलिङ टाइपको गर्छ। सर्ट सेलिङ भनेको के भने तपाईँको यहाँ बेच्ने अनि एक ठाउँमा आएपछि फेरि किनिहाल्ने। सो धेरैचोटि किनबेच गर्न लागि तपाईँले त्यस्तो इन्डिकेटरहरूले गर्छ है। सो म्याकडीले पनि यहाँनिर ठ्याक्कै जुन छ आज चाहिँ तपाईँले नेगेटिभ क्रसओभर देखाएको छ है। सो नेगेटिभ क्रसओभर देखाएको छ म्याकडीले। सो लेट्स सी विथ द कम्पनी चाहिँ कम्पनीमा गएर हामीले एनालाइसिस गरौँ। हजुर विकासजी, रूपकजी, अर्पणजी, हजुर अर्पणजीको माइक अन भयो। हजुर सर के भन्नुभयो? हजुर अब हामी आरएसआईमा अब प्र्याक्टिकल नेप्सेमा गऱ्यौँ होइन। अब कम्पनीमा गएर पनि हेरौँ है। सो आरएसआईले कसरी बाई र सेल सिग्नलहरू जेनेरेट गर्छ है त्यो भन्न खोजेको मैले। हुन्छ सर शिवममा हेरौँ न। ओके शिवम। सो वी गो विथ द शिवम है। सो शिवम है। शिवममा कस्तो छ भन्दाखेरि है। सो आरएसआई एउटा रेन्जिङमा थियो है। सो रेन्जिङमा गइसकेपछि अनि त्यसपछि तपाईँलाई मैले भने नेकलाइन है। सो नेकलाइन भन्नु मतलब एक त 50 भन्दा माथि यहाँबाट गयो। 50 भन्नु मतलब मिड रेन्ज भन्दा माथि है। सो यहाँ हेर्नु भने यहाँ मिड रेन्ज भन्दा माथि यहाँनिर गयो है। सो एक्चुअली धेरै अगाडि नै बुलिस देखिने गर्छ। यहाँ बियरिस थियो मैले भने 50 अथवा मिड रेन्ज भन्दा तल तल रह्यो भने त्यो चाहिँ बियरिस हो है। सो मिड रेन्ज भनेको यो 40 50 60 को भन्दा तल तल है। अनि त्यसपछि तपाईँको यो रिजन हेर्नुभयो भने वाट ह्यापन यो ठाउँमा हेर्नुभयो भने सो ओभरसोल्ड। सो यहाँ तपाईँले यहाँ किन्नुभएको भए केही समय तपाईँले टाइम लाग्थ्यो। अब तपाईँको यहाँनिर चाहिँ ब्रेकआउट भयो। सो यो त त्यसपछि तपाईँको बुलिसमा गयो। सो फर्स्ट टाइम बुलिसमा गएको यो हो है। सो यो मिड रेन्जलाई चाहिँ यसले क्रस गर्यो है। क्रस गरिसकेपछि तपाईँको बुलिसमा गएको। त्यसपछि बुलिस नै रह्यो होला है। सो बियरिस सकेपछि यो बुलिसमा गएको। सो मिड रेन्ज भन्दा माथि माथि रह्यो। सो बुलिसमा गयो एन्ड दिस गिभ यु बाइङ अपर्च्युनिटी। सबै कम्पनीमा देखिएको छ। कोरोना नै हो यो। त्यतिखेर कोरोना आएको छ। बुलिसमा गइसकेपछि अब हेर्नुभयो भने सो नेकलाइन क्रस है। सो नेकलाइन क्रस हुने बित्तिकै तल आयो माथि गयो। यो रेन्ज है। यो रेन्जलाई क्रस गरेपछि तपाईँको बाई हुन्छ है। मैले अघि एज अ रुल
सो यो लेभल भन्दा नि यसले नेक लाइन जुन क्रस गर्छ है, त्यो नेक लाइन है, सो नेक लाइन जब क्रस गर्छ, सो माथि गयो फेरि तल आयो, माथि गयो तल एन्ड क्रस ओभर, द्याट्स द बाई सिग्नल है। सो बाई सिग्नल, सो यहाँ चाहिँ बाई सिग्नल आयो, ठिक छ, आरएसआईमा। ओके, सो बाई सिग्नल आएछ, सो बाई सिग्नल एन्ड देन जसरी माथि गयो है, अनि त्यसरी नै के हुन्छ त केही समय तल आउन सक्छ, साइडवेज, ठिक छ, ओके गुड। त्यसपछि यहाँ हेर्नु हो भने है, सो फेल्ड स्विङ है, फेल्ड स्विङ भएपछि तपाईँको नेकलाइन क्रस पनि गर्यो। सो नेकलाइन क्रस गर्यो भने एज अ रुल सेल गर्नुपर्छ हामीले। सो दिस वान इज योर नेकलाइन आरएसआईमा है, सो आरएसआईमा है, सो यहाँनिर तपाईँको सेल देखाए, सो आरएसआई क्रस गर्यो, ठिक छ। तर केही समय के भन्छ त साइडवेज भयो। मैले भने यो मिड रेन्ज है 50 लाई सपोर्ट लिएर फेरि माथि जान सक्छ, त्यस्तो बेला फेरि किन्नुपर्छ है। सो एन्ड दिस वान इज यो नेक लाइन है, सो यो नेक लाइन तल गयो है, तल गयो अब माथि गयो, सो यो फेरि ब्रेक लियो है। सो फेरि ब्रेक लिएपछि फेरि के गर्नु त हामीले इन्ट्री गर्नुपर्छ। यसको कारण के भन्दाखेरि जुन पैसा तपाईँले यो ठाउँमा है, यो ठाउँमा सेल गर्नुभयो यो सिओममा, त्यो समयको पैसा चाहिँ तपाईँले अरू ठाउँमा लगाउने मौका पाउनुहुन्थ्यो, त्यही हिसाबले सेल गर्नुभयो, प्राइस करेक्सन अथवा टाइम करेक्सन। ओके, सो यहाँनिर आयो तपाईँको टाइम करेक्सन। तर के हुन्छ नि यो नेकलाइन है, सो नेकलाइन क्रस गरेपछि तपाईँले फेरि बाई गर्नुभयो है, सो फेरि रिबाई गर्नुभयो, सिग्नल है, यहाँ तल आएर माथि गएर ब्रेकआउट लिए, यो नेकलाइन ब्रेकआउट ओभर 70 सस्टेन गर्यो, एकदमै राम्रो है। सस्टेन गरेपछि तपाईँको माथि माथि जान्छ है, सस्टेन गर्यो है। सो अहिलेको अवस्थामा सो यो के भन्छ केही समय के त बियरिस भयो, दिस इज योर मिड रेन्जबाटै फर्कियो, ठिक छ। सो मिड रेन्जबाटै फर्किरहेछ है। सो यो 70 यो माथि, सो माथि तपाईँको यो रेसिस्टेन्स अथवा नेक लाइन है। सो दिस इज योर नेक लाइन है, यो नेक लाइन हो, यसलाई चाहिँ क्रस गरेपछि तपाईँको है, सो नेक लाइन क्रस गरेछ है, एकचोटि सस्टेन गरेन, फेरि तल आयो, ठिक छ। सो नेक लाइन लामो समयसम्म क्रस, अझैसम्म के छ त यसको एकदमै तपाईँको सिओममा आरएसआई चाहिँ मिड रेन्जबाट माथि जानै सकिरहेको छैन। सो एउटा जान खोज्यो फेरि तल आएछ, जान खोजिरहेछ फेरि तल आएछ। सो आरएसआई जबसम्म 70 भन्दा क्रस गर्दैन यो चाहिँ फुल्ली बुलिस आउँदैन जस्तो छ है। सो एउटा अलि के भने यसको माथि तपाईँले गर्नुभयो भने है, सो आरएसआईमा एउटा यसको ठ्याक्क मैले हेर्दाखेरि सो माथि एउटा रेन्ज छ, तल एउटा सपोर्ट छ है। सो इस काइन्डिङ प्यारलल है, सो प्यारलल च्यानलमा गयो यसको है। सो हरिजन्टल भन्दा नि प्यारललमा गयो जस्तो छ है। सो यो माथि एउटा छ है, तल चाहिँ सपोर्ट लेभल एउटामा छ है। सो यसरी नै गइरहेछ अहिलेसम्म यो। सो प्राइस लेभल यसको पनि सेम है, यसको पनि प्राइस हेर्नुभयो भने सो प्राइस पनि माथिको एउटा लेभल छ, तलको एउटा लेभल छ सिओएनमा है। सो यो च्यानल ब्रेक गरिसकेपछि बल्ल के हुन्छ त यसमा चाहिँ बुलिस आउँछ है। सो अहिले सपोर्ट लेभलमा है, सो प्यानिक सेलिङ गर्यो भने इट्स अ बाइङ अपर्च्युनिटी, यदि यो सस्टेन गरेन भने तल आउन सक्छ है। सो च्यानलमा मुभ गरिरहेछ, म तपाईँलाई अर्को च्यानल देखाउँछु जुन च्यानल ब्रेक गरिसकेपछि कसरी माथि गएको थियो, वात्तै माथि गएको थियो भन्ने म कुरा तपाईँहरूलाई चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ च्यानल ब्रेक भएपछि कसरी माथि जाँदो रहेछ भनेर, अथवा यसैमा जिबिआइएमए हेर्नुभयो भने त्यो च्यानलमा थियो, च्यानल ब्रेक गरेपछि एक्कासी कसरी माथि जान्छ है। सर यो नेकलाइन ब्रेक भन्नुभयो नि सर। हजुर, यो नेकलाइन ब्रेक चाहिँ होरिजेन्टल लाइन तानेर गर्ने हो कि ट्रेन्डिङ नेकलाइन ब्रेक गर्ने हो, के हो सर? अलिकति कन्फ्युजन भयो। हेर्नुहोस् हामीले कुन प्याटर्न फलो गरिरहेछ यसले, त्यो प्याटर्न अनुसार हामीले हेर्नुपर्छ है। सो जेनरली
यहाँ हेर्ने हो भने सो यसमा यहाँ हेर्नु भने जेनरली चाहिँ प्याटर्न नै फलो गर्छ यसले हैन। सो दिस इज योर नेक लाइन है। यसमा चाहिँ क्लियरली म देखाउँछु। अर्को कुरा पनि देखाउँछु है म तपाईहरुलाई है। सो यो छोड्दिउँ। सो कस्तो प्याटर्न कहिलेकाहीँ चाहिँ प्याटर्न यसले फलो गर्छ। सो यसले चाहिँ यो प्याटर्न है। सो हाईएस्ट पोइन्ट अनि अर्को चाहिँ तपाईको मैले भने तपाईको ड्र है। सो रेसिस्टेन्स ड्र गर्नुस्। सो हाईएस्ट पोइन्टलाई तपाईले जोड्नु पर्यो। सो दिस हाईएस्ट पोइन्ट है। सो एउटा यो क्रसओभर लियो एन्ड देन तपाईलाई चाहिँ म देखाउँदै छु। सो यो नेक लाइन है खास गरेको। सो माथिबाट तल आएको छ है। सो माथिबाट तल आएको छ अनि तल आइसकेपछि एन्ड दिस आर द नेक लाइन है। सो होरिजोन्टल नेक लाइन भनेको यो यसको नेक लाइन यो हो है। यसमा कुनै शंकै छैन है। माथिबाट आएको छ ठीक छ। माथिबाट आएको छ अनि त्यसपछि तपाईको तल गयो है। तल गइसकेपछि दिस आर द नेक लाइन। सो यो तल गयो माथि गयो यो नेक लाइन हो है। सो यो नेक लाइन तपाईले ब्रेक गरेपछि डेफिनेटली त्यो ठाउँमा तपाईको बाइ हुन्छ है। सो दिस इज एक्चुअल नेक लाइन है। सो यो नेक लाइन भनेको एक्चुअल नेक लाइन हो। सो यहाँनिर तपाईको के हुन्छ त बाइ हुन्छ है। सो यो भनेको इन्ड अफ करेक्सन पनि हो हैन। यो करेक्सन सिद्धिएको यहीँनिर तपाईको आरएसआई ले इन्डिकेट गर्यो करेक्सन सिद्धिएको भनेर है। सो जुन करेक्सन थियो त्यसपछि यहाँ तपाईको बाइ आयो ठीक छ। सो दिस वान इज योर बाइ ब्रेकआउट है। सो यहाँ बाइ ब्रेकआउट है। अब चाहिँ यो भन्दा तल चाहिँ के त आरएसआई जाँदैन अथवा प्राइस जाँदैन। सो दिस वान इज योर तपाईको बाइ ब्रेकआउट है। सो यो करेक्सन जुन छ तल घट्ने यहाँनिर तपाईको घट्यो सकियो भने अब तपाईको के हुन्छ भने आरएसआई है माथि गयो ठीक छ। सो माथि गएर फेरि अप्पर लेभल यो भयो है। सो अप्पर लेभल यो भयो फेरि तल आयो फेरि अप्पर लेभल। सो यो ठाउँमा तपाईको रेजिस्टेन्स आछ है ठीक छ। सो रेजिस्टेन्स आयो अब तपाईको फेरि तल आयो सेम लेभलमा आछ। तपाईले यहाँ हेर्नुभयो भने सेम लेभलमा प्राइस आएको छ है। सो यो लेभलमा प्राइस आयो। सो डबल बटम आयो तपाईले प्राइस सेम लेभल छ। हामीले डाइभर्जेन्स पढाएको थियौं थ्योरीमा है। सो थ्योरीमा डाइभर्जेन्स सेम लेभलमा प्राइस आयो है। सो यो लेभलमा तर आरएसआई यो लेभलमा आयो त तपाईले यो लेभलमा जुन छ नि यो लेभलमा आरएसआई आएन है। सो यो पनि एक किसिमको के हो त डाइभर्जेन्स नै हो है। सो आरएसआई डाइभर्जेन्स यो पनि हो है। सो आरएसआई डाइभर्जेन्स यो पनि हो है। सो के छ त आरएसआई चाहिँ यहाँदेखि माथि नै छ है। सो आरएसआई चाहिँ तल आएन आरएसआई माथि नै रहे प्राइस चाहिँ तल आयो अनि सपोर्ट लेभल है। दिस वान इज योर सपोर्ट लेभल है। सपोर्ट लेभल भयो ठीक छ। सपोर्ट लेभल लियो एउटा चाहिँ बुलिश क्यान्डल फर्मेसन लियो है। सो यहाँ बाइ सिग्नल आयो। सो बाइ सिग्नल आयो अब तपाईलाई के हुन्छ भन्दाखेरि यो लेभल जबसम्म क्रस गर्दैन तबसम्म हामी बाइ गर्दैनौं भन्ने हुन्छ है। बाइ गर्दैनौं भन्ने हुन्छ है। तर के छ भने आरएसआई मा यो लेभल होरिजोन्टल लेभल यो पनि क्रस गर्यो तर एक्चुअली करेक्सन त यही सक्यो नि त। करेक्सन सकेपछि अब हामीले हेर्ने भनेको सपोर्ट लेभलमा बाइ गर्ने है। सो दिस वान बिकम्स योर सपोर्ट लेभल है। तलतिर आरएसआई मा सपोर्ट लेभल यिनीहरु नै है। सो यो दिस आर योर सपोर्ट लेभल है। सो अहिलेसम्म आरएसआई मा के छ त सपोर्ट लिइरहेछ है। सो सपोर्ट जब ब्रेक हुन्छ त्यतिखेर चाहिँ हामी के हुन्छ त वी क्यान सेल अफ है। सो यो ट्रेन्ड लाइन है तलतिर सेट ट्रेन्ड लाइन सपोर्ट छ है। सो माथितिर तपाईको के छ त एउटा सप्लाई लेभल यसमा आइरहेछ है। सो एकदमै मज्जाले माथि चाहिँ गएको छैन तर के हुन्छ भन्दाखेरि तपाईको यो लेभल क्रस गर्यो फेरि तल आयो फेरि यो लेभल क्रस गर्यो फेरि तल आयो। त्यही भएर यसले एउटा च्यानल बनाइरहेछ भन्न खोजेको मैले। एउटा च्यानल के बनाइरहेछ भने सो अप्पर लेभलमा एउटा तपाईले यो पोइन्ट जोड्नुभयो भने त्यो सप्लाई आउँछ अनि तलतिर तपाईको सपोर्ट लेभल छ है। सो प्राइस एक्सनमा पनि त्यही छ ठ्याक्क आरएसआई मा पनि सेम यसले बिहेभ गरिरहेछ अहिलेसम्म है। सो तपाईले कुनै पनि कम्पनी हेर्नुहुन्छ भने तपाईले त्यसको प्याटर्न स्टडी गर्नुहुन्छ कसरी बिहेभ गरिरहेछ है।
सो कुन लेभलमा सप्लाई छ, कुन लेभलमा तपाईँको डिमान्ड छ है। सो शिवममा सरसर्ती हेर्दाखेरि यो प्याटर्न यसले फलो गरेछ है। सो यो लेभलमा तपाईँको सप्लाई छ, माथिल्लो लेभलमा, तल्लो लेभलमा, यो लेभलमा तपाईँको डिमान्ड छ। त्यही अनुसारको अहिले यो कम्पनी अहिलेसम्म प्राइस एक्सन चलिरहेछ है, भन्न खोजेको मात्रै हो मैले है। ठिक छ। सो ठिक छ। त्यही भएर हामीले कुन बेला डिमान्ड हुन्छ, कुन बेला सप्लाई हुन्छ, आरएसआईमा त्यही भएर मैले भनेको यो पोइन्टहरू भन्दा नि हामीले सपोर्ट र रेसिस्टेन्स लेभलहरू जुन हेर्छौँ, नेकलाइन कतिखेर हामीले बाई गर्ने है, त्यो हिसाबले हामीले के त एउटा प्याटर्नहरू खोज्छौँ है। कुनै पनि तपाईँले हेर्नुभयो भने चार्टमा तपाईँले डिमान्ड र सप्लाईहरू एरियाहरू चाहिँ थाहा पाइराख्नु पर्यो र यसको अहिलेसम्म शिवमको चाहिँ यसरी नै मुभ गरेको पाइयो अहिलेसम्म चाहिँ है। ल शिवममा हजुर अरू कम्पनी भन्नुहोस् न। जीबीबीएल हेरौँ न सर, जीबीबीएल डेभलपमेन्ट ब्याङ्क भन्नुभएको थियो हजुर हजुर जीबीबीएल ओके है। सो जीबीबीएल है, सो जीबीबीएलमा एक्चुअली नेकलाइन ब्रेक भएको हो है। सो यहाँ हेर्नुभयो भने सो दिस इज योर नेकलाइन है, माथि गयो तल गयो है, माथि गयो तल गयो अनि त्यसपछि यो लो है, सपोर्ट भनौँ न, यसलाई हामीले सपोर्ट मानौँ है। सो तत्कालका लागि यो लोलाई जोड्दै एउटा पोइन्ट बढ्नु हो भने सो द्याट्स योर सपोर्ट लाइन है। सो जीबीबीएलमा चाहिँ तपाईँको यो सपोर्ट लाइन है, यो सपोर्ट लाइन चाहिँ तपाईँको के छ त अहिले ब्रेक भएको देखियो है। ठिक छ। सो यो सपोर्ट लाइन तपाईँको कम्तीमा पनि दुईटा पोइन्ट मैले भने, सो दुईटा लोएस्ट पोइन्ट तपाईँले जोड्नुभयो भने एटलिस्ट सो माथि गयो, यो पनि लगभग मिल्यो, यो पनि मिल्यो अनि यो पनि मिल्यो, एन्ड दिस इज योर नेक लाइन अथवा सपोर्ट लाइन ब्रेक। ठिक छ। सपोर्ट लाइन ब्रेक यो हो, अनि अर्को चाहिँ सपोर्ट लाइन ब्रेक यो नेक लाइन थियो, एउटा चाहिँ यहीँ भयो, यहीँनिर भयो, अर्को चाहिँ यहीँनिर है। सो माथि गएर जब तल गएर माथि जान्छ अनि ब्रेकआउट लिन्छ, त्यस्तो बेला चाहिँ हामीले सो यस्तो सेयरहरू मैले चाहिँ डेभलपमेन्ट ब्याङ्कहरूमा ट्रेलिङ स्टप लस गर्नुहोस्, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स है, स्पेसली यो सेक्टरहरू है। सो एज अर्ली एज एक्जिट हुने है। सो ट्रेडिङ गर्नको लागि एक्जिट यो हुने हो भने अब बाई लेभल तपाईँको त सपोर्ट लेभल त हाम्रो छँदैछ है। सपोर्ट लेभल भनेको लङ्गर टर्मको लागि तपाईँले हेर्नुभयो भने सो यो पोइन्ट तपाईँले जोड्नुहोस् है, सपोर्ट लेभल आउँछ तपाईँको। सो सर्ट पिरियडमा तपाईँको के हुन्छ अहिले सपोर्ट लेभलमा छ। ठिक छ। अनि हामीले ट्रेन्ड लाइन हेर्ने भने त्यो पनि सपोर्ट लेभल छ, यो सपोर्ट ब्रेक भयो भने एन्ड देन यो मिड लेभल त छँदैछ तपाईँको हाम्रो। यसले चाहिँ मिड लेभल भनेको मोस्ट अफ द टाइम्स यो यसको र यसको बिचमा है, 40 र 50 को बिचमा यसले के गरिरहेछ त त्योबाट फर्किरहेछ है। सो बुलिस मुभमेन्टमा एन्ड योभन्दा तल आयो भने द्याट्स द बाइङ अपर्च्युनिटी। सो एक्सट्रिमली बुलिसमा तपाईँको आरएसआई 30 तिर आयो भने त्यतिखेर चाहिँ हामी बाइङ अपर्च्युनिटिज खोज्छौँ है। सो फर्स्ट तपाईँको सेल यहाँ आएको छ है, अहिले सपोर्ट लेभलमा छ। सो आज हिजो र आजदेखि जति प्रफिट बुकिङ भएको छ तिनीहरूले चाहिँ अब किन्न थाल्छन् होला है। सो भोलिदेखि तपाईँले हेर्नुभयो भने सो फलो दिस लाइन है, सो यो लाइन चाहिँ अहिले फलो गर्नु होला है। सो जीबीबीएलमा आरएसआईले चाहिँ के गर्छ त यहीँदेखि तपाईँको प्रफिट बुकिङ। सो एज अ रुल मैले तपाईँलाई अघि पनि भने, अस्ति पनि भने, अघि भर्खरै भने हो। सो हाइएस्ट भोल्युम यो क्यान्डल हो है, यो क्यान्डल। सो यो क्यान्डलको तलतिर क्लोजिङ लियो, प्रफिट बुकिङ, तीनवटा प्रफिट बुकिङ छ है। सो प्रफिट बुकिङ कन्टिन्युस। अनि आज चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने प्राइस रिजेक्सन, सायद यसले क्रस ब्रेक गरिसकेपछि अझै तल आउँछ, यो अझै सेलिङ प्रेसर आउँछ यसमा, किनभने यहाँ तपाईँले आरएसआई यो ब्रेक गरिसकेछ है, ट्रेन्ड लाइन ब्रेक गरिसकेछ। यो ट्रेन्ड लाइन ब्रेक हो खासमा हैन, ट्रेन्ड लाइन यहाँदेखिको ट्रेन्ड लाइन जुन छ अप ट्रेन्ड। सो यो अप ट्रेन्ड ब्रेक भएको हो खासमा चाहिँ है, जुन अप ट्रेन्ड थियो। यसरी अप ट्रेन्ड यसरी सपोर्ट लिली माथि गइरहेको थियो, त्यसलाई चाहिँ आज ब्रेक
ब्रेक लिएको है। सो अब जति माथि जान्छ त्यहाँ सेलिङ अपर्च्युनिटी है, सेलिङ अपर्च्युनिटी। अब चाहिँ सेलिङ अपर्च्युनिटी, अब माथि आरएसआई माथि गयो भने सेलिङ अपर्च्युनिटी। सो डाइभर्जेन्सेसहरू देखिन्छ। अब चाहिँ रियल डाइभर्जेन्सहरू आरएसआईमा देखिन्छ है। सो तपाईँले म्याकडी है, सो म्याकडी हेर्नुभयो भने अब हामीले म्याकडी पनि हेरौँ है, एसिडी। सो म्याकडी हेर्नुभयो भने सो कि नेगेटिभ क्रसओभर कि डबल टप है, अब डबल टप अथवा डाइभर्जेन्सहरू देखिन्छ यसमा पनि। अब माथि गयो भने, सो माथि गयो भने जस्ट टेक यसलाई चाहिँ तन्काउनुहोस् है, यसलाई तन्काउनुहोस्। यो लाइनतिर आयो भने सप्लाई आउन सक्छ है, यसरी माथि गयो भने सप्लाई आउन सक्छ यो लाइनमा है। सो माथितिर हाम्रो सप्लाई लाइन छँदैछ। सो बुझ्नुहोस् अब जिबिबिएलको हाइएस्ट पोइन्ट अहिलेको लागि तपाईँले यसलाई मान्दा हुन्छ है। सो यो माथिको लागि, सो यसलाई मान्दा हुन्छ है। सो यसरी माथि गयो भने नि यहाँबाट फर्किन्छ। सुइँ त के माथि जान्थ्यो, अहिले तत्कालको लागि जाँदैन है। सो यहाँ गयो भने यो लाइन चाहिँ इम्पोर्टेन्ट हो। सो यसलाई चाहिँ म तपाईँहरूको उमा सेयर गरिदिन्छु है। सो आरएसआईलाई कोरेको छ, अनि तपाईँलाई आरएसआई जसरी कोर्या छ आरएसआईको पोइन्टहरू हेर्नु होला, अनि यो पोइन्टहरू हेर्नु होला है। ओके, सो यो आरएसआई जिबिबिएल ओके। र होरिजोन्टल तपाईँको सो यो पोइन्टमा प्राइस रिजेक्सन ठिक छ। सो तपाईँले यहाँ हेर्नुभयो भने एकदमै राम्रो प्राइस रिजेक्सन। सो यो लाइन इम्पोर्टेन्ट माथिको, यो ट्रेन्ड लाइन पनि एकदमै इम्पोर्टेन्ट, यो सपोर्ट इम्पोर्टेन्ट, र क्यान्डल स्टिक जुन तपाईँले यहाँ हेरिराख्नु भएको छ प्राइस रिजेक्सन, एउटै प्राइसबाट चाहिँ कतिचोटि रिजेक्ट भएको छ, स्ट्रङ इट बिकम्स सपोर्ट है, एकदमै राम्रो सपोर्ट पनि बनिरहेको छ है। सो यो पोइन्ट चाहिँ तपाईँले राम्ररी विचार गर्नु होला है। सो एउटै पोइन्टबाट एउटै प्राइसबाट कसरी है, यो 518 लगभग 518-20 को रेन्जमा 1 2 3 4 5 6 है, 6 चोटि चाहिँ योबाट फर्किएको छ है। त्यही भएर यो पोइन्ट पनि तपाईँले विचार गर्नुहोस् यस्तो पोइन्टहरू है। सो आरएसआई मैले भने सपोर्ट लेभलमा लिनु कारण के त, यस गिभिङ प्राइस रिजेक्सन है। सो यो ट्रेन्ड लाइन सपोर्ट है आरएसआईमा, यहाँदेखि 1 2 3 यो चौथो पोइन्ट। सो माथि गयो भने रेसिस्टेन्स, यहाँनिरबाट फर्क्यो, यहाँनिरबाट फर्किन सक्छ है। सो आरएसआईको माथि गयो, प्राइस माथि गयो भने डाइभर्जेन्स भयो भने सेलिङ अपर्च्युनिटी तपाईँले तर बाई नगर्नु होला मेरो विचारमा। माथि गएपछि तपाईँले राख्नु भएको छ, होल्ड गर्नु भएको छ, बेच्न भ्याउनु भएन भने माथि, अब माथि जाँदाखेरि तपाईँले बेच्ने कोसिस गर्नु होला है, बेच्ने कोसिस गर्नु होला। सो नेक्स्ट सेयर है, नेक्स्ट सेयर गरौँ। तपाईँले जति हेर्नुभयो तपाईँले त्यति नै बुझ्नुहुन्छ है। हजुर हजुर भन्नुहोस् त। आरएसडिसी यसलाई सेभ गर्छु म, जिबिबिएल है, सेभ गर्न नै सिक्नुहोस् है तपाईँहरू। आरएसडिसी, सो आरएसडिसी यो लेभलमा तपाईँको है। सो यो लेभलमा तपाईँको एकदमै सप्लाई लेभल जस्तो छ है। म तपाईँलाई यो हाइएस्ट लेभलहरू है, सप्लाई लेभल। अब यो चाहिँ सपोर्ट लेभल है, सपोर्ट लेभल छ, ठिक छ। आरएसआईमा पनि सेम त्यस्तै देखिन्छ है।
एकदम रेन्जिङ छ आरएसडिसी अहिले। त्यही भएर यस्तो रेन्जिङमा हामी ट्रेड लिँदैनौँ। ट्रेड लिनको लागि अपवर्ड लेभल तपाईँको ब्रेक लियो भने, सो जब यो मिड रेन्जमा रहन्छ तब हामी ब्रेकआउट मात्रै है, सो माथि लेभल ब्रेकआउट भयो भने अनि बल्ल तपाईँले किन्नु होला है। सो आरएसआईमा लगभग त्यस्तै देखिन्छ। सो यो भनेको तपाईँको सेम है, सो यो माथिल्लो लेभलबाट ब्रेकआउट लियो भने अनि बल्ल तपाईँले किन्नु होला, सेम है। सो यो माथिको ब्रेकआउट र सस्टेन माथि सस्टेन भयो भने किन्नु होला। अदरवाइज तपाईँको अहिलेको लागि चाहिँ के छ त, यो सपोर्ट तल छ, आरएसडिसी रेन्जिङ छ। सो रेन्जिङमा अलिक किन्न चाहिँ हामीले गाह्रो हुन्छ है। यो कहिलेसम्म रहन्छ थाहा छैन। सो माथिबाट लियो भने बाई ब्रेकआउट, तलबाट लियो भने सेल, छैन भने वेट एन्ड वाच है। सो यो चाहिँ तपाईँको आरएसडिसी है। सो आरएसआईमा यस्तो छ भने म्याकडी पनि सेम है। सो हेर्नुभयो भने बिलो 0 छ है, बिलो 0। यसमा पनि सपोर्ट र रेसिस्टेन्स लेभलहरू छ। सपोर्ट भनेको माथि हेर्नुभयो भने सिमिलरली है, तपाईँको क्रस अझैसम्म लिएको छैन है। सो यसमा पनि कोर्नुहोस् है, जानुहोस् है। सो यस्तो छ। सो तलतिर डबल बटम भन्दा नि अझै तल छ। तलतिरको चाहिँ हेर्नुभयो भने तलतिरको पनि साँघुरिँदै छ हिस्टोग्राम, माथितिरको पनि साँघुरिँदै छ। सो कतातिर ब्रेकआउट लिन्छ भन्ने कुरै छैन क्या। सो डोन्ट नो है। अस्तिको हेर्नुभयो भने माथितिर गइरहेको थियो एन्ड दिस इज इफेक्ट के त, एनआरबीको इफेक्ट यही हो खासमा। एनआरबीको इफेक्ट टेम्पोरेरी हो खासमा, यहाँ पोजिटिभ दिएको छ। कुनै बेला पनि 0 भन्दा माथि गयो भने तपाईँको माथि। सो एनआरबीले जतिखेर निकाल्यो नि बी क्लास कम्पनीको होल्डिङ गर्नु, त्यतिखेर नेगेटिभमा गयो, अदरवाइज पोजिटिभ नै भइरहेको थियो है। सो नेगेटिभ गएको छ। यसलाई चाहिँ के समय असर गरेको छ, तर यो चाहिँ आफ्नै लयमा फर्किन्छ कि भन्ने हो। सो वाच आउट दिस लेभल है। सो म्याकडीमा यो लेभल क्रस हेर्नुहोस्, आरएसआईमा यो हेर्नुहोस्, प्राइसमा यो हेर्नुहोस्। यति नै हो मैले भन्ने है, अहिलेसम्म सिकेको है हामीले। आरएसडिसी को चार्ट ओके। सो आरएसडिसी ओके। सो वान मोर एन्ड देन वी विल ऱ्याप अप है। आजको हामी ऱ्याप अप गरौँला। मेगा ब्याङ्क हेरौँ। सो मेगा ब्याङ्क राम्रो है। सो अहिलेसम्म माथि गइरहेको थियो राम्रै है। आरएसआई तपाईँले हेर्नुभयो भने सो यो मिड रेन्जबाट ठ्याक्क नेकलाइन यहाँ क्रस गरेको छ है, तपाईँले यहाँ हेर्नुभयो भने। सो माथिबाट फर्केर तल आयो, तल यो नेकलाइन बनायो, नेकलाइनलाई चाहिँ क्रस गर्यो है। सो यहाँनिर तपाईँले यो नेकलाइन ब्रेक भएको योनिर हो है तपाईँको, ठिक छ। सो यो नेकलाइन ब्रेक, रिटेस्ट अनि माथि है। सो बाई, खास गरी बाई चाहिँ यहाँ हो है, एन्ड रिटेस्ट बाई यहाँनिर हो। अब सेलको लागि तपाईँको लागि चाहिँ आज हेर्नुभयो भने आज पनि प्रफिट बुकिङ होला, मेगामा पनि होला है। सो तपाईँको यो लोलाई जो जोइन गर्नुहोस्, कतिवटा जोइन हुनसक्छ है। सो म्याक्सिमम् जोइन भयो झन् राम्रो है। सो यस, आज चाहिँ तपाईँको प्रफिट बुकिङ भएको छ है। अर्को कुरो नेकलाइन पनि क्रस भएको छ यो ठाउँमा, तल माथि तल अनि नेकलाइन क्रस छ। सो प्रफिट बुकिङ भएको हो ब्याङ्कमा है। सो यो नेकलाइन क्रस भएको छ। ट्रेन्ड लाइन पनि तपाईँको ब्रेक है। सो प्रफिट बुकिङ भएको हो आज है। सो
अब हामी प्राइस एक्सन हेर्दाखेरि जतिखेर यो ब्रेकआउट भन्दै थियो नि यो नेकलाइन ब्रेकआउट यहीँनिर हो है। सो म्याकडीमा पनि यहाँनिर हो। एज अ रुल बाई हो यो ठाउँमा। बुलिसमा जाँदाखेरि हतपति सेल हुँदैन, तर प्रफिट बुकिङ मात्रै हुन्छ है। प्रफिट बुकिङ भनेको के भन्दाखेरि त्यही सेयर फेरि किन्ने हिसाबले बेच्ने हो है। तलतिर आउँदाखेरि किन्ने हिसाबले बेच्छन्। यो माथिल्लो लेभलमा बेचिसकेपछि तलतिर आएर फेरि सर्ट सेलिङ टाइपको क्या। सर्ट सेलिङ भनेको यहाँनिर तपाईँको 370 लेभलमा बेचेर अथवा यो लेभलमा बेच्यो होला है। सो कति भने 80 लेभलमा बेचेर यो ठाउँमा तपाईँको सपोर्ट लेभल है 50-60 तिर आयो भने किन्ने हिसाबले बेच्छन्। अथवा तपाईँको ब्रेकआउट जहाँसम्म ब्रेकआउट लिएको थियो, जहाँदेखि ब्रेकआउट लिएको थियो त्यहाँसम्म आउने प्रायोरिटी पनि हुन्छ है जब प्रफिट बुकिङ सुरु हुन्छ है। सो आजदेखि सुरु भयो। अब केही दिन प्रफिट बुकिङ रह्यो भने यहाँनिर ब्रेकआउट लिएको थियो है। सो ठ्याक्क तपाईँको यहाँ आयो भने यहाँसम्म आयो भने किन्न थाल्छ नि। सो आरएसआईमा पनि सेम देखिया छ। सो आरएसआई पनि अब मिड रेन्ज है। सो मिड रेन्ज भनेको तपाईँको 60 देखि तल है। 60 देखि तल आउन थाल्यो भने 50 को रेन्जमा आएर नेकलाइन है। सो अघि जस्तै नेकलाइन क्रस गर्यो भने अनि त्यसपछि किन्न थाल्छ नि यसमा। सो अझै पनि यसमा डबल सबैले बेचिया छैन, किन भन्दाखेरि भोल्युमले पनि त्यही भन्छ। थोरैले बेचिया छ है, सबैले बेचिया छैन। यदि बेच्ने नै अझै छ भने सेलिङ प्रेसर आयो भने यहाँसम्म आउन सक्छ है। अदरवाइज म्याकडीमा नेगेटिभ क्रसओभर छैन, ठ्याक्क माथि अझै माथि गएर डबल बटम है, डबल टप अथवा डाइभर्जेन्स लगाएर अनि नेगेटिभ क्रसओभर भयो भने अझै सेलिङ प्रेसर आउँछ। तर इग्नोर गर्न सकिन्न माथिको लेभल यो। अनि प्राइस एक्सनमा हेर्ने भने हाइएस्ट टर्नओभर भएको क्यान्डल यो हो है। सो हाइएस्ट टर्नओभर भएको क्यान्डल यो हो। सो यहाँनिर तपाईँको सपोर्ट है, अझै सपोर्ट स्ट्रङ सपोर्ट यो हो। यो हो है हाइएस्ट क्यान्डल भएको तपाईँको यहाँनिर तपाईँको सपोर्ट छ है। सो हाइएस्ट क्यान्डल टर्नओभर भएको दिन अनि माथिल्लोको यहाँनिर प्राइस रिजेक्सन है। सो यो लेभल तपाईँको प्राइस रिजेक्सन यो हो। आरएसआईमा दिइसकेको छ प्रफिट बुकिङ सुरु भइसक्यो भन्ने कुरा दियो। म्याकडीमा अझै क्रसओभर, किनभने म्याकडी अलि ढिलो लिन्छ, आरएसआईले अगाडि नै लिन्छ है। आरएसआईले अगाडि नै लिन्छ। सो यो नेगेटिभ टाइपको है, नेगेटिभ डाइभर्जेन्स एन्ड नेकलाइन क्रसओभर, त्यही भएर आज चाहिँ सेलिङ आएको हो। सो फर्दर सपोर्ट आयो भने सो यो लेभलहरूमा तपाईँको आउन सक्छ। सो मेगा है। सो मेगा एन्ड मेगाको तपाईँको लिङ्क के। सो स्टप रेकर्ड